राजन जी आराम हुनुहुन्छ? हजुर ठीक छ। अब हामी यो प्रशासनको कुरा यो नेपाल वाचले सुरु गर्यो, यो तेस्रो एपिसोड हो। आज हामी दुईजनालाई दिइएको विषय प्रशासनले राजनीति चलायो कि राजनीतिले प्रशासन भन्ने विषय छ, बडो रोचक छ। 19औं शताब्दीसम्म ब्युरोक्रासीले राजनीति चलायो कि राजनीतिले प्रशासन भन्ने नै सन्दर्भ थिएन, किनभने यो छुट्टै संस्थाको रूपमै थिएन। या त चिट्ठाबाट या भोलुन्टियरबाट प्रशासन चल्थ्यो, वा शासकहरूकोले नोबलहरू, त्यो बेलाका त्यस नोबलहरू हाम्रा भारदार जस्ता, त्यसबाट प्रशासनको नेतृत्व गर्थे वा ठेक्कामा दिन्थे। 19औं शताब्दीमा आइसकेपछि एउटा अवधारणा बिस्तारै कस्तो विकसित भयो भने पोलिटिकल सेटिङ राजनीतिक कमानमा मात्रै राजनीति प्रशासन बन्छ। त्यसो भएको हुनाले प्रशासनले राजनीतिलाई चलाउने कुरा आएन कि राजनीतिले प्रशासन चलाउने हो, किनभने यो पोलिटिकल सेटिङमा बन्ने संस्थाहरू बाई प्रोडक्ट हो पोलिटिक्स हो। त्यसो भएको हुनाले यो बायोलोजिकल प्यारेन्ट हो एडमिनिस्ट्रेसनको। त्यसो भएको हुनाले यो मदर डिसिप्लिनमा, यो मातृ अनुशासनमा बस्नुपर्छ ब्युरोक्रासी भन्ने अवधारणा आयो। र त्यो अवधारणा पश्चात विभिन्न खालका फरक फरक विचारहरू अगाडि आउन लागे, र ती विचारहरूमध्ये एउटा थियो राजनीति पूर्णत हावी हुनुपर्छ, विजेताको लुट हुन्छ, र जो जित्छ उसले चाहिँ नि टु दि भिक्टर बिलोङ दि स्पोइल भन्ने नारा विशेष गरी अमेरिकामा चल्यो। त्यो दुखान्त एउटा प्रेसिडेन्टको हत्या भयो, त्यहाँबाट मेरिट अवलम्बन गर्नुपर्छ भन्ने भयो। र अमेरिकन प्रेसिडेन्ट वुड्रो विल्सन, जो चाहिँ प्रोफेसर पनि पोलिटिकल साइन्सको थिए र राष्ट्रपति पनि थिए र प्रशासनको पनि विद्वान थिए, उनले डाइकोटोमी ल्याए, डाइकोटोमीको प्रिन्सिपल। त्यो डाइकोटोमीले एउटा फरक कुरा के गरिदियो त भने प्रशासक भने त मेसिन लाइक, भ्यालु न्युट्रल, यिनीहरूको पोलिटिक्ससँग लेन दिँदैन। त्यस कारण पोलिटिक्सको हतार हो यो, रफठफ कामबाट यसलाई अलग राख्नुपर्छ। र यसले आफ्नो चाहिँ के भने म निर्धारित नीतिहरू कार्यान्वयन गरेर सेवा दिनुपर्छ, निष्पक्ष रूपमा न्युट्रल टुलको रूपमा रहनुपर्छ, यसको योभन्दा बढी रोल हुनु हुँदैन भन्ने अवधारणा आयो। डाइकोटोमीको पछि लगत्तै पछि दुईवटा विचारधाराहरू सँगसँगै विकसित भए, एउटा एजुकेटिभ स्कुल अफ लिडरसिप, स्कुल अफ थट भन्छौँ हामी। त्यो भनेको के भने सिनियर पदहरू चाहिँ जित्नेको हुन्छ, जसले म्यान्डेट पाएर आयो उसले गर्न पाउनुपर्छ। त्यही विचारधाराको आधारमा अमेरिकामा झन्डै 2000 जस्ता पदहरू प्रेसिडेन्टले नियुक्ति गर्ने, संसदबाट अनुमोदन गराउने, जर्मन फ्रान्समा पनि सिनियर पदहरू, यिनीहरूको सेक्युरिटी पनि नहुने, उनीहरू चुनाव पनि लड्न पाउने विदा लिएर, तर सिनियर पदहरू चाहिँ विजेताको हुन्छ भन्ने अवधारणा, जसले जित्छ सिनियर त्यो चाहिँ एजुकेटिभ लिडरसिप स्कुल अफ थट भन्छौँ हामी। त्यसपछि अर्को स्कुल अफ थट आयो, त्यो स्कुल अफ थट चाहिँ के भने न्युट्रल कम्पिटेन्सी स्कुल अफ थट, विशेष गरी ब्रिटिसहरू, उहाँहरूले के भने अहिले यो तटस्थ विज्ञता चाहिन्छ, यो फरक खालको प्रोफेसन हो। त्यसो भएको हुनाले तटस्थ विज्ञताको हुन्छ, उसले परामर्श दिँदा पनि तटस्थ विज्ञ परामर्श दिन्छ, कार्यान्वयन गर्दा पनि तटस्थ भएर गर्छ भन्ने खालको अवधारणा आयो। अब राजनीति त्यति हाबी होइन, उनीहरूलाई त्यो एजुकेसनमा चाहिँ हस्तक्षेप हुँदैन भन्ने अवधारणा आयो। यसरी चाहिँ एउटा सन्दर्भ आएपछि अहिले फेरि बिस्तारै राजनीति र उसलाई चाहिँ नि छुट्याउने होइन, युनिटी प्रिन्सिपल, राजनीति र प्रशासन, भिलेज लाइफ मोडेल भन्छौँ हामी, जसरी गाउँमा मिलेर बस्छन् त्यसै गरी यी संस्थाहरू दुइटै मिलेर बस्नुपर्छ, र यसलाई टोटल्ली पृथक न राजनीतिबाट प्रशासनलाई गर्न सकिन्छ न प्रशासनलाई, भने युनिटी थ्योरी भन्ने आइरहेछ। खास गरी 1828 कुरा लाग्छ मलाई, एन्ड्रयू ज्याक्सन भन्ने अमेरिकी राष्ट्रपति थिए, उनले ज्याक्सन डेमोक्रेसी पनि भन्छौँ हामी। उनको अवधारणा के रह्यो भने ब्युरोक्रेसी भन्ने विषय चाहिँ गौणको विषय हो। उनीहरू चाहिँ अलिक ल्यान्डमार्क रूपमा अलिकति चुनाव जितेर आयो त्यो बेला 1828 कुरा। त्यो बेला आएपछि होइन, अब हामी एकदम भिक्ट्री भयौँ, जो भिक्ट्री हुन्छ जसले जित्छ उसैको शासन हो। त्यस कारण मेजर पदहरू अमेरिकाका पदहरू चाहिँ अब ज्याक्सनले जसलाई भन्छ त्यो हुन्छ, र उसले चुनावमा जो मान्छे खटिएको थिए त्यो खटिएका मान्छेहरूलाई नि बस एपोइन्टमेन्ट गर्ने, भने सुरुमा मलाई लाग्छ 900 चान्जुन पदहरू, पछि त 2000 चान्जुन पदहरू फेरि नियुक्ति गरे। त्यसले गर्दा एउटा मेरिटो क्यासीमा ठुलो एउटा चाहिँ एउटा शङ्का उत्पन्न भयो, के हो भने अब यो पोलिटिक्स र एडमिनिस्ट्रेसन भनेको एउटै किसिमको भयो, यसलाई छुट्याएर हेर्न
सकिएन यदि एउटै भयो यदि भनेर धेरै त्यसको विषयमा विरोधहरू पनि भए अहिले पनि पछिल्लो चरणमा पनि उनको विरोध गर्नको लागि त्यहाँ एउटा स्ट्याचु पनि छ त्यो स्ट्याचु अमेरिकामा छ जसले चाहिँ एउटा सुँगुरमाथि चढेर त्यहाँ तलका जनताहरूलाई चाहिँ भोग खाइरहेको हुन्छ त्यसको मतलब भने जसले सुँगुर चढ्छ जित्छ चुनाव जित्छ त्यसले चाहिँ शासन गर्ने हो अरू ब्युरोक्रेसी भनेको गाउँ कुरा हुन् भन्ने त्यो मान्यताले धेरै असन्तुष्टहरू अमेरिकामा उत्पन्न भयो त्यो कहिलेसम्म उत्पन्न भयो भन्दाखेरि पेनल्टन एक्ट नआउनुसम्म पेनल्टन एक्ट आइसकेपछि बल्ल अब मेरिटको कुरा आयो त्यही बिचमा अठार सय सतासीको जस्तो लाग्छ मलाई गोली हान्थ्यो त्यसपछि गार्फिल्डको हत्या भयो सातौँ राष्ट्रपतिले सुरु गरेको स्पोइल सिस्टम थियो त्यो स्पोइल सिस्टमका विरुद्धमा त्यो चाहिँ पेनल्टन एक्ट आइसकेपछि मात्रै बल्ल मेरिटको कुरा आयो त्यसमा वुड्रो विल्सनको थ्रु योगदान छ उनले के भन्यो भने यो डिकोटोमी भनेको सेपरेट हुन् वास्तवमा यो विरोध होइन एउटा पोलिटिक्स भनेको बेग्लै हो र प्रशासन भनेको बेग्लै हो राजनीति र प्रशासन बेग्लै हुन् यसलाई बेग्लै स्कुल अफ थटको रूपमा स्टडी गर्नुपर्छ भनेर मैले एउटा पोलिटिकल जर्नलमा एउटा चाहिँ लेख लेखेँ त्यसलाई त्यो कारणले नै हामी अहिले पनि फादर अफ चाहिँ यो चाहिँ उसको एडमिनिस्ट्रेसन पनि भन्छौँ त्यो कन्टेस्ट के थियो भने हजुरले अघि भने जस्तै बिचमा एउटा अवधारणा के आयो भने अब यो पोलिटिक्स चाहिँ हाबी हुने कि नहुने भनेपछि यो हुने एउटा विषय र नहुने विषयमा अर्को स्कुल अफ थट आएर होइन कहाँसम्म आयो भने यसको विवाद चाहिँ एउटा मेरिटोक्रेसीमा त नयाँ एक्ट आएपछि त्यहाँ सुरु भयो चाहिँ एउटा मेरिट सिस्टममा आयो र यो कुरा उनीहरूले कहाँबाट सिकेका थिए भने बेलायतबाट पेट्रोनियल सिस्टमबाट सिकेका थिए बेलायतमा पेट्रोनियल सिस्टममा के थियो भने खास गरी बेलायतले धेरै मुलुकमा कोलोनाइज गरेको थियो औपनिवेशिकता गरेको थियो त्यो औपनिवेशिकता गरेका मुलुकहरूमा मान्छे खटाउने विषय थियो त्यो खट्ने मान्छे त कर्मचारी थियो हामी यहीँ इन्डियाकै कुरा गर्ने हो भने त्यहाँ चाहिँ इन्डियामा हुने अफिसरहरूको नियुक्ति पनि बेलायतबाट छनौट भएर आउँथे भनेपछि त्यो किसिमले के थियो भने जहाँ जहाँ उनीहरूले चाहिँ औपनिवेश गरेका मुलुक थियो त्यो ठाउँमा कलेक्टर पठाउँदाखेरि या त्यसको चाहिँ चिफ पठाउँदाखेरि एडमिनिस्ट्रेटर पठाउँदाखेरि चाहिँ भनसुन चल्थ्यो त्यो चाहिँ ड्युकहरूको अथवा चाहिँ राजपरिवारका सदस्यहरूको सांसदहरूको सोर्सफोर्स चल्थ्यो त्यहाँ त्यो सोर्सफोर्स चलेपछि भने यो ब्युरोक्रेसीलाई चलाउने चाहिँ कसले त हो त होइन पोलिटिसियनले मात्रै हो उसको केही पनि त्यसको अर्थ हुँदैन त्यसले गर्दाखेरि त्यो कुरा पेट्रोनियल सिस्टम चाहिँ अमेरिकामा वास्तवमा त्यो ज्याकोसिनले यही नै कुराहरू चाहिँ लागू गरेका थिए यो कुरा कहाँसम्म अन्त्य भयो भने पछि गएपछि होइन यो त सेपरेट डिसिप्लिनको रूपमा अध्ययन गर्नुपर्छ प्रशासन छुट्टै हो राजनीतिक छुट्टै हो र त्यस त्यो कारणले नै गर्दा यसलाई छुट्टै अध्ययनको विधाको रूपमा यसलाई लगियो र कहिलेसम्म लगियो भने म खालि एउटा प्रसङ्ग मात्रै सम्झिन्छु कि 1960 गएपछि यो वास्तवमा प्रशासन भने कुनै मुलुकको स्पेसिफिक हुँदैन कुनै पोलिटिकल उसको मात्रै हुँदैन यो कम्पेरिटिभ हुनुपर्छ तुलनात्मक हुनुपर्छ एउटा मुलुकमा अवलम्बन गरेको प्रशासन अर्को मुलुकमा फरक हुन्छ एउटा मुलुकमा अवलम्बन गरेको राजनीति प्रणाली फरक हुन्छ त्यस कारण तिनीहरूले गर्ने सहयोग अथवा तिनीहरूले गर्ने समझदारी पनि फरक फरक हुन्छ त्यस कारण यो कम्पेरिटिभ स्टडी गर्नुपर्छ भनेर काग भन्ने एउटा ग्रुप पनि गठन भयो र 1968 गएपछि त्यो काग पनि अन्त्य भएर न्यु पब्लिक एडमिसनको सुरुवात भयो जसले मिन्नोबुर्ग कन्फरेन्स गर्यो मिन्नोबुर्ग कन्फरेन्सका दुईवटा महत्त्वपूर्ण कन्फरेन्स भए र तेस्रो अब 2028 हुँदैछ जस्तो लाग्छ मलाई त्यसले राजनीति र प्रसारण चाहिँ यो अर्थमा सेपरेट हुन् तर राजनीति भनेको पनि जनताभन्दा टाढाको होइन उसले लोककल्याणकारी नै काम गर्नुपर्छ भनेदेखि उसले अघि सारेका कार्यक्रमलाई प्राविधिक रूपमा कसरी सक्षम बनाउने भनेर प्राविधिक विज्ञता सहयोग गर्नुपर्ने हुन्छ र पोलिटिसियनले पनि के गर्नुपर्छ भने त्यो विज्ञता प्रदर्शन गरेको हो है उसले विरोध गरेको होइन भन्ने बुझ्नुपर्छ त्यसको अन्डरस्ट्यान्डिङको कुरा चाहिँ के हो भने जुनसुकै राजनीतिक पार्टीको मान्छे आए पनि हाम्रो सेवा सुविधामा कर्मचारीले मेरो फरक पर्दैन भन्ने विश्वास र जोसुकै चाहिँ कर्मचारी भए पनि मलाई यसले टेक्निकल रूपमा सहयोग गर्नुपर्छ भन्ने विश्वास र पछिल्लो चरणको अहिलेको मान्यता चाहिँ एउटा स्कुल अफ थटको रूपमा पनि गयो र अर्को चाहिँ के भयो भने अब यसको न्यारो पाथ डिकोटोमीको चाहिँ जुन छ यो सेपरेट विधा हुन् तर कहीँ गएर यिनीहरू अन्तरसम्मति हुनुपर्छ अन्तर्गुलित हुनुपर्छ त्यस भयो मात्रै त्यो मुलुकको पोलिसीहरू जान्छ भन्ने त्यो कन्सेप्ट खालि हिस्टोरिकल कन्सेप्टहरूसँग जोडेको मात्रै खालि हो ठिक यो अलिकति ब्याकग्राउन्डमा गएपछि सजिलो पनि हुन्छ 1968 जस्तो लाग्छ मिनोब्रुकको फर्स्ट कन्फरेन्स त्यसले के भन्यो त भने ब्युरोक्रेसी छ नि ब्युरोक्रेसी अथवा प्रशासकहरूले राजनीति पनि नपुगेको ठाउँमा पुग्नुपर्छ जनताको भोइसहरू जहाँ रिप्रेजेन्ट भएको छैन त्यो कर्मचारीहरूले त्योलाई रिप्रेजेन्ट गर्नुपर्छ भन्ने खालको न्यु पब्लिक एडमिनिस्ट्रेसनको अवधारणा ल्यायो र त्यसपछि
एउटा डिक्लेरेसन भयो कस्तो डिक्लेरेसन भयो त भने सुशासनका पात्रहरू के भन्छ भने डेमोक्रेसी जनरल विलमा चल्छ जनरल विल चाहिँ नि इलेक्टेड प्रतिनिधिमा मात्र रिफ्लेक्ट हुँदैन त्यसो भएको भने काम हुन्छ त भने कन्स्टिट्युसनले परिकल्पना गरेर कन्स्टिट्युसनले व्यवस्था गरेका संस्थाहरूमा पनि हुन्छ त्यसरी पब्लिक एडमिनिस्ट्रेसन पनि एउटा संस्था हो र यसमा पनि त्यो रिफ्लेक्ट हुन्छ भन्ने खालको अवधारणा आयो भने म अब छोटकरीमा ब्याकग्राउन्डमा हामी धेरै जानुभन्दा कुरो के छ भने पोलिटिकल सिस्टम र समाजको विकासक्रम अनुसार पनि यो राजनीति हावी हुने कि प्रशासन हावी हुने यसको भूमिकाहरू निर्धारण भइरहेछ अब रिक्सले के भन्यो भने समाजको विकासक्रम तिन थरीले हुने भयो एउटा फ्युज मोडेल जहाँ चाहिँ नि त्यसको आइडेन्टिटी सेपरेट हुँदैन सर शासकले जे गर्छ त्यो सबै काम गर्छ ब्युरोक्रेसीले भन् फ्युज मोडेल त्यसपछि आयो एकदम विकसित डिफ्र्याक्टेड मोडेल जहाँ विकसित देशहरूमा छ अहिले त्यहाँ चाहिँ राजनीतिक भूमिका प्रशासकहरूले प्ले नगर्ने इन्क्रोच नगर्ने राजनीतिमा र आफ्नो भूमिका आफूले निर्धारण गर्ने राजनीतिले आफ्नो काम गर्ने प्रशासनले आफ्नो काम गर्ने र हाम्रो जस्तो प्रिस्म्याटिक र साला मोडेल जुन हामी पूर्णत डिफ्र्याक्टेड विकसित पनि भइ नसकेको समाज खुला समाज पनि भइ नसकेको र हामीले चाहिँ फ्युज मोडेलबाट फेरि धेरै अगाडि आइसकेको यस्तो ठाउँमा चाहिँ राजनीतिक भूमिका पनि निर्वाह गर्छ भन्ने कुरो आयो त्यसैले यो इन्क्रोच गरिरहेछ पोलिटिक्सले भने यी नै सन्दर्भहरू छ भने पोलिटिकल सिस्टमले पनि जस्तो भनौँ न कम्पिटेटिभ पोलिटिकल सिस्टम डेमोक्रेसी भएको ठाउँमा फरक खालको भूमिकाहरू हुन्छ भने अब कम्युनिस्ट सिस्टम भएको देशहरूमा त्यो पूर्णत राजनीतिले त्यसलाई चेक एन्ड ब्यालेन्स गर्छ र राजनीतिक कार्यकर्ता नै कर्मचारी भएर आउँछ नोमेनक्लाटुरा भन्ने उसमा रुसमा प्रचलित रह्यो त्यो भनेको पार्टी कार्यकर्तालाई ब्युरोक्रेसीमा छिराउने नोमेनक्लाटुरा यस्तो खालका प्रचलनहरू आए अहिले चिनमा अहिलेसम्म पनि छ पार्टी मेम्बर नभई ब्युरोक्रेसीमा यी त सन्दर्भ भए हामीले ब्याकग्राउन्डमा मात्रै भनेको नेपालको सन्दर्भमा हेर्ने हो भने 7 साल अगाडिको प्रशासन प्रताप सिंह शाहको समयसम्म थरघर चल्यो त्यसपछि अब साकडी सिस्टमबाट भर्ना हुन थाले ती कुनै सेपरेट अस्तित्व भएको फरक खालका जनताप्रति उत्तरदायी प्रशासनै थिएन त्यो के थियो त भने कोर्ट सर्भेन्ट भन्छौँ हामी दरबारको सेवक भने जस्तो एउटा हाउस होल्ड रोयल हाउस होल्डको चाहिँ नि सेवकको रूपमा आयो भने यिनीहरूको त्यो बेलामा राजनीतिक भूमिका के हुने अब म भने नै त्यो अर्थै थिएन शासकप्रति उनीहरू एकाउन्टेबल हुन्थे शासकले जे भने त्यही काम गर्थे कडा रूपमा प्रस्तुत हुन्थे भने 7 साल पछिको एउटा घटना भनेपछि अनि सुरु गरौँला 7 साल पछि जब आधुनिक ब्युरोक्रेसीको परिकल्पना गरियो त्यो बेला पूर्ण त राजनीति हाबी भयो राजनीति हाबी भयो र ब्युरोक्रेसी पूर्ण त राजनीतिज्ञहरू अथवा क्याबिनेटको मन्त्रीहरूको उहरू 7 सालमा मन्त्रीज्यूहरूलाई आफू खुसी सचिव भर्ना गर्ने आफू खुसी चाहिँ अफिसरहरू भर्ना गर्ने थियो भने क्याबिनेटमा अफिसरसम्मको जानु पर्ने त्योभन्दा तलका पदहरू भयो भने डाइरेक्टर र सब सेक्रेटरीले भर्ना गर्नेसम्म सिस्टम थियो जुन चिज लोकसेवा आयोग 8 सालमा गठन हुँदा पनि 15 सालसम्मै चल्यो 15 सालको कन्स्टिट्युसन आउनुभन्दा अगाडि सुवर्ण शमशेर प्राइम मिनिस्टर हुनुभन्दा केही अगाडि राजा महेन्द्र आफ्नै आफैको डाइरेक्ट रुल आफै इन्भल्भ भएको क्याबिनेट थियो जसले यति ठुलो हेरफेर गर्यो कर्मचारीहरूमा त्योभन्दा अगाडि 12 सालमा चाहिँ गुन्जमान सिंहले को चाहिँ एडभाइजरी थियो क्याबिनेट त्यसले यति ठुलो हेरफेर गर्यो सबै त्यो बेलाका हामीले हेऱ्यौँ भने राजनीति दर्पणहरूमा त्यो बेलाका कमेन्टहरू हेऱ्यौँ भने कस्तो देखिन्छ त भने सबै शाह र राणा थरको मात्रै ल्यायो बडा हाकिमहरूलाई पूर्ण त राजनीतिक पद बनाइयो भन्ने कुराहरू आउँछ भन्दाखेरि चाहिँ लोकसेवा त थियो तर लोकसेवामा चाहिँ के भन्यो भने हाम्रो भुवनमान सिंहले एउटा गजबको उदा लेख्नु भएको छ कि लोकसेवाको रजत जयन्ती स्मारिका उहाँ त त्यहाँ सानो पददेखि काम गर्नुभएको सचिवसम्म के हुन्थ्यो अरे भने 2-4 वटा पद पठाइदिन्थ्यो अरे माग त्यो पनि प्राविधिक र बैदार सरको अरू सबै आफू खुसी पछि पुनर्गठनमा थरे बमोजिम हुने गरी भनेर भनिसकेपछि भर्ना गर्न थाले भद्रगोल भयो लोकसेवालाई बाइपास गरियो लोकसेवा देखावटी मात्रै थियो यसरी चाहिँ हेर्दाखेरि 7 सालदेखि 15 सालसम्म पूर्ण त पोलिटिसियनबाट डोमिनेटेड अथवा मन्त्री र प्रधानमन्त्रीहरूबाट डोमिनेटेड प्रशासन देखिन्छ त्यसलाई चाहिँ एउटा 7 साल अगाडिको जुन समय थियो त्यो भनेको चाहिँ एउटा एक किसिमको प्याट्रोनेज टाइपको एउटा खानदानी वर्गको प्रशासन थियो त्यो हिसाबले नै चल्थ्यो र काहीँ गौडा गसराहरूमा कसैलाई नियुक्ति गर्नु पऱ्यो भने पनि
उनीकै परिवारका सदस्यहरु मध्ये अथवा ठूला ठूला जर्नलको सिनियर पद जति उनीहरुकै सिनियर पद जति उनीहरुले दिने हो र त्यो बेला एउटा के सिस्टम थियो भने रहिछ अहिले हेर्दाखेरि त्यही अब अहिले हामीले तुलना गर्न मिल्छ कि त्यो बेला जिम्मेवारहरु मुखियाहरुलाई नियुक्ति गर्ने र कतिपय राजस्वको अधिकार उलाई उठाउन दिने contract. British India को तर्फबाट चाहिँ उनीहरुले सहभागिता जनाए त्यो अगाडिको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो त्यो बेलाको ब्युरोक्रेसी भनेको कि सुनेको अथवा जानेको अथवा ब्रिटिशहरुले भनेको अहिले पनि हामी पुरानो पद हेरौँ भने जर्साप भन्ने चलन अहिले पनि छ त्यो भनेको ब्रिटिशले ल्याइदिएको सिस्टम र एउटा चाहिँ हजुरले अघि भन्नुभयो कि प्रसङ्गमा सात सालपछिको ब्युरोक्रेसीको केही आधारभूत मान्यताहरू स्थापित गरौँ न भनेर इन्डियन एउटा प्रशासकलाई ल्याएर ब्रिज कमिसनको रूपमा त्यहाँ गठन गर्ने र त्यसलाई केही न केही एउटा आकार दिने एउटा चाहिँ आधार सिर्जना गरेको देखिन्छ लोकसेवाको परिकल्पना गरेको देखिन्छ तर लोकसेवाको परिकल्पना गर्दा गर्दै पनि त्यो मेरिटलाई स्थापित गर्नु सट्टा लोकसेवालाई सर्टेन कुराहरू मात्रै दिएर अरू कुरामा चाहिँ मलाई लाग्छ पछिसम्म 47 सालसम्म यो तल्लो तहका पदहरू कार्यालय प्रमुख आफैले नियुक्ति गर्नेसम्मको त्यो व्यवस्था प्रत्याजित थियो हो अधिकार प्रत्याजितको रूपमा थियो र बिचमा लोकसेवा आयोगको एक किसिमले निलम्बन पनि गरियो भनेको साहब त्यसले गर्दाखेरि मेरिट दिन पनि खोजेको र फिर्ता पनि गर्न खोजेको त्यो राजनीतिले नै बढी हाबी भएको र प्रशासकहरूको भइस चाहिँ त्यहाँ काहीँ पनि यसमा थप्छु म कस्तोसम्म भयो भने कमिसन 8 साल आषाढ 1 गते गठन भयो पब्लिक सर्भिस कमिसन भन्थ्यो त्यो बेला इङ्ग्लिस नाउँ थिए होइन त्यसको उसलाई पनि प्रेसिडेन्ट भन्थ्यो उसलाई मेम्बर भन्थ्यो होइन ब्रिटिस सिस्टमको त्यही ल्यायो हामीले सिकेकै त्यहीँबाट उदाहरणको के थियो र अनि त्यो गरिसकेपछि यसरी चाहिँ त्यसलाई तोड्न थाल्यो एकपछि अर्को सरकारले अनि एउटा उखान चल्यो कमिसन इज टु ओमिसन कमिसन भने छल्ने हो कमिसन इज टु ओमिसन भन्ने चाहिँ उखान चल्यो त्यो त्यसरी चल्दै जाँदाखेरि कस्तोसम्म भयो भने ठिक छ एउटा परिस्थितिले नै के गरेका थियो भने केही पनि थिएन जिरोबाट सुरु गर्नुपर्ने थियो मन्त्रीज्यूहरूले आफ्ना सचिवहरू नियुक्ति नगरी कामै चल्दैन थियो उहाँहरू जुन 7 सालमा आउनुभयो त्यो बेला त लोकसेवा आयोग पनि भइरहेको 3 महिनापछि गठन भयो हो अनि त्यो बेलामा एउटा बाध्यता पनि थियो बाध्यता हुँदा कस्तोसम्म अवस्था आएछ एकचोटि भने बिपी कोइरालाले आफ्नो आत्मवृत्तान्तमा लेख्नुहुन्छ मलाई गृह सचिव भर्ना गर्नु पऱ्यो ए मोहन दाई प्रधानमन्त्रीलाई तपाईँहरूले त जर्नलहरू ल्याउनुभयो राणाकालीन सिनियर अफिसरहरू ल्याउनुभयो रुद्रराज पाण्डेहरू होइन गरौँ अब मलाई गृह सचिव चाहियो मलाई त केही पनि थाहा छैन सङ्घर्षमा मलाई क्रान्तिमा लागेँ भने बबर शम्सेरा सुन्नुहोस् मलाई थाहा छैन त्यो मुलुकी अड्डा भन्ने थियो बिपी बाबु गृह मन्त्रालयको काम गृह मन्त्रालय भन्ने थिएन त्यो बबर शम्सेरले हेर्थ्यो बबर शम्सेरलाई सोध्नु बबर शम्सेरलाई सोद्धा उहाँले भने कहाँ हुनु के अरे बेश्वर बाबु यो त केही पनि थिएन तोक लाउँथे उनी आउँथे तर म एकजनाको नाउँ दिन्छु जुन मानिस चाहिँ पहिलो एमए नेपालीको भनिसकेपछि त्यही मान्छे भर्ना गर्ने तर कामै नगर्ने सबै त्यो पेट्रोलको कुपन समेत पनि मैले सही गर्नु पऱ्यो त्यस कारण उसलाई मैले बडाहाकिममा वीरगञ्ज पठाएर हाम्रो लोहनीलाई अब उहाँ ल्याइ भन्नुहुन्छ होइन त्यसरी चाहिँ कस्तो भने त्यो बेला बाध्यता पनि थियो होला बाध्यता पनि थियो होला तर कति अब कस्तो भयो भने 9 वटा गभर्मेन्ट चेन्ज भयो 7 सालपछि एकदम उठ्यो अन्तरिमको पिरियड थियो लगातार गभर्मेन्ट चेन्ज हुने गभर्मेन्ट चेन्ज हुँदै जाँदाखेरि केआइसिङको समय आयो 14 साल उनको त फौजी प्रशासन उनले के गरे भन्नु अब म कर्मचारी पिर्छु म कर्मचारी खोरिदिन्छु को भने दरबारको प्रमुख सचिवदेखि आर्मीको चिफदेखि मुख्य सचिव चन्द्रबहादुर थापादेखि विभिन्न ऊ गृह सचिव अर्थ सचिव यिनीहरू शिक्षा सचिव यिनीहरू खोसुवाको लिस्टमा परे खोसुवाको लिस्टमा परे डढाएर सब विधाम बसे डढाएर सब विधाम बसिसकेपछि राजा महेन्द्रले होइन मुख्य सचिवदेखि कोही पनि जानेन नि के हो भनेर चन्द्रबहादुरले बोलाउनु के हो किन नगा भन्दाखेरि होइन त्यसले कुट्छ हामी जाँदैनौँ यस्तो यस्तो छ भने चाहिँ कि ल ए त्यो बेकुब रहेछ म हटाइछु भने हटाएको 101 दिनमा यस्तै यस्ता गर लहरहरू पनि चले एकले अर्कोलाई कोअपरेट नगर्ने अनि आफ्ना मानिस मात्रै ल्याउन खोज्ने भित्राउन खोज्ने हामी त्यसलाई प्रशासनिक भाषामा ब्ल्याङ्केटिङ इन भन्छौँ बरको भित्रबाट छिराउने पहिले
political appointment bhanne bikas samiti aini 2013 antargat bharna gariya bhanyo pachi antyala antarbata lyo thai garyo yesari chai 15 saal samma hamro astitva mai gayo 15 saal ko government le feri euta mistake garyo unle punargathan suru garyo yo beshwar prasad koirala ko pun ra tesma lok sewa ayog ko kada objection rahyo ra sansad bhitra pani birodh bhayo bujhnu bhayo chi tatkalin pradhanmantri beshwar prasad koirala ra त्यो बेलाको लोकसभा आयोगको अध्यक्ष अनुरुद्ध प्रसाद सिंहको बीचमा सम्झौता भयो र जे जति भर्ना गरिएको थियो त्यसलाई लोकसभा पठाइदिने लोकसभाले जाँच लियो जाँच दिँदाखेरि चाहिँ 11 जना बडाहाकी मध्ये दुई मात्रै पास भएकोमै अरु घर गए त्यहाँबाट मात्रै बल्ल मेरिट र लोकसभाको सन्दर्भहरु आयो र यसलाई अराजनीतिकृत र राजनीति धेरै हाबी भयो भने यो स्वच्छ र निष्पक्ष प्रशासन हुँदैन भने रियलाइज भएको देखिन्छ त्यो कतिसम्म भने 16 साल 17 18 महिना जम्मा 18 महिना त्यसपछि त फेरि लोकसभाको एक किसिमको मेरिट पद्धति फेरि शंका गरिरह्यो पटक पटक त्यो शंका भइरह्यो र कहिलेसम्म हामी कहाँ के देखिन्छ भने राजनीतिले जहिले पनि लोकसभाको अथवा निष्पक्ष प्रणाली अथवा योग्यता प्रणाली भन्ने विषयलाई आत्मसात गरेको देखिन्न त्यो आत्मसात नगरेको भनेको जहाँ जहाँ उनीहरुको उनीहरुले आफ्नै आफ्नो इन्ट्रेस्ट हुन्थ्यो चाहे त्यो बेलाको दरबारको शक्तिले होस् या त्योभन्दा बाहिरको फोर्सले होस् बाहिरको फोर्सले मेरिट सिस्टम इस्टाब्लिस गर्न सक्नु खोज्ने त्यो बेलाको स्वाभाविक पनि के लाग्छ भने त्यो बेलाको उनीहरूको एउटा प्याट्रोनेज टाइपको उनीहरूको एउटा संरचना थियो त्योबाट उनीहरू बाहिर निस्किने एउटा हेजेमनी भन्छन् नि त्यो एउटा हेजेमनी अन्नारायणले एउटा चाहिँ हेजेमनी पोलिटिकल हेजेमनी भन्छन् त्यो हेजेमनीमा के हुन्छ अरे भने त्यो आफूले लिइरहेको अधिकार चाहिँ छुट्न खोजेको लाग्ने बित्तिकै त्यो आफूतिर फर्काउने आफ्नो सत्ता फेरि खोज्ने त्यो पोलिटिकल हेजेमनी पटक पटक देखिरहेछ या कहिले दरबार सक्रिय हुने कहिले चाहिँ फेरि पिपुलले त्यसलाई रिभोल्ट गर्ने त्यो चेपमा चाहिँ पटक पटक चाहिँ कर्मचारी तन्त्र पर्सेको देखिन्छ कहिलेसम्म भन्दाखेरि जब 47 सालको भनौँ न हाम्रो बबरमलमा कर्मचारीहरू पनि आन्दोलन उठे त्यसपछि मात्रै राजनीति र प्रशासन चाहिँ सँगसँगै जाने हो कि भन्ने कुरा चाहिँ जस्तो अहिले भनौँ न फ्रेन्च रिभोल्युसनमा पनि हजुरले समय समयमा कोट पनि गर्नुहुन्छ कोट होइन टेनिस कोर्टको चाहिँ आन्दोलन टेनिस कोर्टको सफा हामी यहाँलाई पनि त्यो टेनिस कोर्टै भन्यौँ त्यो अगाडिपट्टि नै बसिरहेको थियो त्यसले गर्दाखेरि त्यो फ्रेन्च रिभोल्युसनले जसरी त्यहाँका शासकहरूलाई एउटा पद्धतिमा निकाल्नको लागि जुन रिभोल्युसन गरेर सबै कुरा अन्त्य गर्यो इभन त ज्याकोबिनलाई पनि अन्त्य गर्यो पछि मात्रै त्यहाँ चाहिँ रिफर्म भयो त्यो किसिमको पोलिटिकल उसकोमा चाहिँ हामी 47 सालमा गएपछि मात्रै हाम्रो चाहिँ नियर एभर्ट भएको देखिन्छ यो महेन्द्रले कु गरेर शासन लिएपछि एडमिनिस्ट्रेटिभ स्टेट चलाउने उहाँको इच्छा देखियो त्यसपछि के भयो त भने 3 महिना लोकसभालाई सस्पेन्ड गरियो सस्पेन्ड गरेर चाहिँ 11 जना सचिव भर्ना गरियो 13 जना सचिव खोसियो अरू 400 जना कर्मचारी खोसियो र त्यसलाई ठुलो पुनर्गठन पश्चात अनि ल्याइयो र अनि अञ्चलाधीशहरूको व्यवस्था गरियो र त्यो यस्तो महेन्द्रको शासनदेखि वीरेन्द्रको शासनसम्मको अवस्था यस्तो अवस्था हो जहाँ चाहिँ प्रशासनले राजनीति चलाउन खोज्यो महेन्द्रले एडमिनिस्ट्रेटिभ स्टेट चलाउनुको अर्थ के थियो भने प्रशासनलाई मार्फत विश्वास गरेर त्यो बेला राजनीति त विकसित भइसकेका थिएन पञ्चहरू भर्खर ती केही विभिन्न पार्टी छोडेर आउने केही सिनियर थिए होइन भने अरू त सिकारु थिए त्यसमै गुणाले महेन्द्रको पालामा के थियो भने पुरै नै यो सचिव मार्फत शासन चलाउने र राजनीति त्यहाँबाट परिचालन गर्ने अञ्चलाइस मार्फत अनि यस्तो भयो सूर्यबहादुर थापाको किताब छ अहिले 9 दशक भन्ने मेरो जीवनको 9 दशक त्यसमा लेख्नु भएको छ 25 सालमा एकैचोटि राजाले बोलाएर त्योभन्दा अगाडि अञ्चलाधीशहरू नियुक्ति भयो भूमि सुधार अधिकारीहरू पोलिटिकल एपोइन्टमेन्ट भयो अब पुरै राजा हाबी भएर त्यो मार्फत प्रशासनले राजनीति गर्न थाल्यो सिडिओ अञ्चलाधीशहरू राजनीतिक परिचालनमा इन्भल्भ हुन थाले उहाँहरू भूमिकै त्यस्तो दिइयो शान्ति सुरक्षा मात्रै होइन अञ्चलाधीशलाई त पुरै राजनीति हुने 25 सालमा सूर्यबहादुर थापालाई बोलाएर महेन्द्र राजाले के भने रे भने पिएम यसो गर्नु पऱ्यो त्यो राष्ट्रिय पञ्चायतमा नोमिनेट कागजलाई गर्ने हो तिमीले लिस्ट ल्याउनु म सदर गरिदिन्छु तर अञ्चलाधीश मैले भने आउनुपर्छ म अर्कै किसिमले चलाउँछु त्यसपछि दरबारमा सूचना सङ्कलन गर्ने जनसम्पर्क डेस्क गठन भयो जसका शाखा पछि गएर जनसम्पर्क अधिकारी भनेर नेपालभरि शाखाहरू गए र पूर्णत प्रशासन मार्फत चाहिँ शासन गराउन चलाउन खोजे महेन्द्र सरकारले भने वीरेन्द्र सरकारको ठिक उल्टो वीरेन्द्रले चाहिँ शासन लिइसकेपछि के हो भने दरबार हाबी भयो
त्यो भन्दा अगाडि प्रशासन हावी थियो 22 सालमा बडा हाकिमलाई सिडियोमा कन्भर्ट गर्दाखेरिमा अञ्चलाधीशलाई शान्ति सुरक्षाको जिम्मा दियो र यसलाई विकास यो जिल्ला पञ्चायतको सचिवको रूपमा काम गर्न तोक्यो भने 28 सालको स्थानीय प्रशासन ऐनले सिडियोलाई शान्ति सुरक्षाको पुरा जिम्मा दियो अञ्चलाधीशलाई पनि दियो तर अञ्चलाधीशको भूमिका पूर्ण त त्यो राजनीतिक परिचालन भयो यस्तोसम्म पनि हुन्थ्यो अब यो पछि पछि गएपछि हामीले नै भोग्यौँ हामी त्यो त्यो बेला काम गरेको कस्तोसम्म हुन्थ्यो भने यसलाई जिताउने यसलाई हराउने त्यो पनि सिडियो अञ्चलाधीश मार्फत जान्थ्यो र केही रकम पनि जान्थ्यो जुन त्यो मोबिलाइज गर्थे होइन यो यो लुकेको कुरा होइन यसरी चाहिँ त्यो भयो तर वीरेन्द्र कुट शासनकालमा चाहिँ फरक के देखियो त भने जसरी महेन्द्रको टाइममा दरबारलाई सिंहदरबारमा हस्तक्षेप गर्नै दिएको थिएन महेन्द्रले ऊ सचिवहरू मार्फत नै काम लिने हो अब त्यो बिचमा सचिवहरू कति शक्तिशाली भए भन्ने एउटा उदाहरण भनौँ एउटा प्रस्ताव ल्याउनुहोस् भनेर कल्याण विक्रम अधिकारी सचिव उहाँलाई सूर्यबहादुर थापा प्राइम मिनिस्टरले उहाँले भन्नुभयो ऐन कानुनले मिल्दैन राजाको दर्शन भेदमा सूर्यबहादुर थापाले सिधै सचिवहरू सहयोग गर्दैन गाह्रो भयो काम गर्न राजाबाट सोधेछ नि त राजाले कुन चाहिँ सचिव कल्याण विक्रम अधिकारी त्यो त राम्रो मान्छे यसो गर्नुहोस् तपाईँ आफ्नो अब तिमीले चाहिँ आफ्नो मन लागेको सचिव राख म चाहिँ दरबारको सचिव बनाउँछु भनेर उसलाई दरबारको सचिव बनाएँ उसलाई युज गरेँ भने हामीले त्यो बेलामा यस्तो संरक्षित थियो सचिवहरू सचिवले मन्त्री चेन्ज गरिदिन्थ्यो होइन सचिव यदि दरबारमा उसको लिङ्क छ भने सचिवहरूसँग हप्तामा हप्तै पछि भेट हुने होइन र झन् त्यो गृह सचिव रक्षा सचिव जस्ता त्यो सेक्युरिटीसँग सम्बन्धितहरूलाई त हप्तै पछि पुरै डिटेल ब्रिफ लिने मन्त्रीसँग होइन सचिवसँग त्यसो भएको हुनाले मन्त्रीहरू पनि जब सचिवहरूसँग डराउनु पर्ने अवस्था थियो भने वीरेन्द्र सरकारको टाइममा आएपछि वीरेन्द्र राजा भएपछि चाहिँ दरबार हाबी भयो र दरबारले नै सिंहदरबारलाई कब्जा गर्नलाई जुन सूर्यबहादुरले त्यही द्वैत शासन भने हामी डायआर्की भन्छौँ प्रशासनिक भाषामा डायआर्की त्यो द्वैत शासन दुई ठाउँबाट चल्ने शासन एउटा सिंहदरबार एउटा राजदरबारका सचिवहरू हाबी भए जाँचबुझ केन्द्र हाबी भयो जाँचबुझ केन्द्र गयो फेरि अरू चाहिँ पञ्चायत नीति जाँचबुझ समिति गाउँघरहरू हाबी भए र दरबारका सचिवहरूले विभिन्न मन्त्रालयहरू हेर्न लागे र दरबारको सचिवसँग सम्पर्क भएको सचिव छ भने त्यसले मन्त्रीलाई पनि नगर्ने यदि त्योसँग छैन भने मात्रै मन्त्रीलाई गर्ने यस्तो अवस्था सृजना भयो र हुप्रो हुन थाल्यो अब त्यो हुप्रोबाट अब पोलिटिकल एपोइन्टमेन्ट रोकियो महेन्द्रको टाइम गरी 29 सालदेखि रोकियो 45 बाहेक अरू पदमा राजनीति नियुक्ति नगर्ने भने तर वीरेन्द्रको पालनाएर अर्को अप्ठ्यारो भन्छ हुप्र अब कस्तो भयो एउटा उदाहरण भनौँ मैले लेख्ने पनि गर्छु कहिले बेला कविता काण्ड राजाको सवारी थियो दिपायलमा बाहिर कविता पाठ चल्यो प्रशासकहरूको कर्मचारीको त्यसमध्ये कविता भन्नेमा एकजना हुनुहुन्थ्यो विश्वनाथ सापकोटा पछि सचिव हुनु उहाँले कवितामा के भन्नुभयो भने मैले केही गल्ती गरेका छैन मेरो पेन्सन नपाई म घर जानुपर्ने भयो भन्ने कविता रहेछ शीर्षक राजाले भित्र सुनिसकेपछि ऊ यो त सिरियस कुरो भयो टिपे अनि अरू कविता भन्ने सचिव कुमार पहाडी विभिन्न त्यो बेलाका त्यहाँ भिजिटमा जानेहरू थुप्रोले कविता पाठ गरे गरिसकेपछि मरिचमान सिंह प्राइम मिनिस्टर हप्तामा एक दिन क्याबिनेट त्यहीँ हुने गएपछि ए पिएम यो बिना गल्ती गरेको ऊ चाहिँ प्रमोसन भने घरै जानुपर्ने के नि बनायो ऐन तिमीहरूले भनेपछि मलाई पनि कहाँ थाहा हुन्छ सरकार म गएर छलफल गर्नेछु अनि म जाहेर गर्छु कि त्यो बेला के थियो भने उपसचिवमा 10 वर्षभित्र प्रमोसन भएन भने स्वतः घर जानुपर्ने व्यवस्था थियो उपसचिवमा 10 वर्ष अनि घर उसको 10 वर्ष पुग्नलाई प्रमोसन भएन जानुपर्ने केही गल्ती पनि गरिरहेको छ ठिकको कुरो चाहिँ भइसकेपछि आएर यहाँ चाहिँ मरिचमान सिंहले सबैसँग सल्लाह गरे तर यो त ऐनै संशोधन गर्नुपर्छ समय लाग्छ इट टेक्स टाइम त्यसो भएको हुनाले के गर्ने राजाले भने जम्मै प्रमोसन गर्ने उप्र त्यसपछि राम विनोद भट्टराई भीमबहादुर अधिकारी हो त्यही बेलामा अनि तिनै कविता भन्ने हजुर विश्वनाथ सापकोटा लगायत चारजना हुप्रो भयो जम्मा खाली नै 4-5 सिट थियो जब प्रमोसनको मुखमा पुगेकाहरूलाई मर्क भयो अन्याय भयो कोही बोल्न सक्दैन थिए त्यसैले चाहिँ त्यसलाई भन्छ कविता काण्ड कविता राम काण्ड भन्छ त्यसलाई त्यसरी चाहिँ एउटा उसलाई हुप्रोको मिसयुज भयो धेरै पटक भयो हुप्रो भने त्यसैले यस्ता यस्ता घटनाहरू घटे अर्को कस्तो भने पर्चाको प्रयोग हुन थाल्यो व्यापक महेन्द्रको टाइममा पर्चा चाहिँ त्यति प्रयोग भएन त्यो पर्चाको टाइम प्रयोग चाहिँ तुलसीगिरीको टाइममा एउटा ठुलो भयो अनि त्यसपछि 42 सालमा
जस्तो लाग्छ 42 सालमा मरिजमानले पनि डेडवुड फाल्ने भनेर केहीला फाल्दे सत्याग्रहपछिको हो ठुलै भयो त्यसपछि लास्टमा चाहिँ प्रयोग भयो गिरिजा प्रसादले 49 साल 48 साल हैन बीचमा हजुरले भनेको दुईटा कन्टेस्टमा पहिला महेन्द्रको शासनकालमा आफू नदेखिकन प्रशासकहरु मार्फत शासन भयो अब स्टेटलाई चाहिँ एउटा ब्युरोक्रेटिकलाई चाहिँ शासन गर्यो यदि काही केही गल्ती भएछ दरबारले गरेछ भने पनि एउटा कर्मचारी निकाल्दै सक्यो त्यसले गर्दा त्यो हिसाब भने पछि पछिल्लो चरणमा चाहिँ के भयो होइन दरबार नै सक्रिय भयो जस दरबार सक्रिय भएको के देखियो भने त्यसपछि ब्युरोक्रेसी कमजोर भयो जब जब चाहिँ दरबार सक्रिय भयो त्यसपछि ब्युरोक्रेसी कमजोर भएको देखियो तर ब्युरोक्रेसी चाहिँ बटक बटक प्रयोग भएको देखिन्छ प्रयोग होइन उपयोग भएको देखिन्छ चाहे त्यो अञ्चलाधीशको सन्दर्भमा होस् चाहे त्यो सिडिओको सन्दर्भमा होस् चाहे चाहिँ त्यो पछिल्लो चरणमा गएपछि अघि हजुरले भने जस्तो कुनै एउटा ग्रुपलाई पर्चा खडा गरेर हटाउने कुनै ग्रुपलाई ल्याउने त्यो कुरा चाहिँ प्रजातन्त्र आइसकेपछि पनि प्रयोग त लास्टमा भयो के विश्वास गरियो भने यो यत्रो परिवर्तनलाई आत्मसात त कर्मचारीले गर्दैन वास्तवमा आत्मसात नगर्ने त धेरै अरू पनि संयन्त्रहरू थिए नि राजनीति त्यो बेला प्रणालीमा आबद्ध भएका मान्छे जिउका त्यौँ थिए तर के विश्वास भने यो अलि पुराना मान्छे कर्मचारीले हामीलाई चाहिँ समर्थन गर्दैन भनेर फेरि यो 30-58 भन्ने त्यो बेला त 20 र 30 लाग्यो 20 वर्षमा पनि धेरै जानुभयो पछि त्यसलाई अब कोर्टले फेरि रिस्टेट गर्यो त्यहाँ पनि फेरि कर्मचारी युज भयो भने चाहिँ प्रजातन्त्र आइसकेपछि पनि फेरि कर्मचारी चाहिँ फेरि राजनीतिक रूपमा चाहिँ प्रताडित भयो त्यस कारण राजनीतिक र प्रशासनको सम्बन्ध शङ्कास्पद भयो सधैँ नेपालको सन्दर्भमा हेर्ने भने लय मिल्ने देखिएन शङ्कास्पद हुँदै हुँदै गएर पछिल्लो चरणमा गइसकेपछि पनि के शङ्का गर्यो भने नयाँ गणतन्त्र आइसकेपछि पनि के विश्वास गर्यो भने हामीले अब चलाउन सकेन भने फेरि ब्युरोक्रेसीलाई चलाउन दिउँ नि त भनेर कर्मचारीकै सरकार बनाइयो नि त अहिले नै अलिकति छुटेको कुरा भनौँ 17 सालपछि दुईवटा संयन्त्रले कर्मचारीलाई तर्साएको थियो एउटा पर्चा एउटा 20 वर्ष पुगेको व्यक्तिलाई अवकाश दिनु तपाईँको सेवा आवश्यक नपरेको भन्दा त्यसै त्यो दुईवटा तरबारले गर्दा डराउँथे र अलि अनुशासित नै थिए अब सन्दर्भ कस्तो आयो त भने 47 सालको भयो मैले लेख्ने गर्छु बेला बेला फ्रेन्च क्रान्तिको बेलामा जब राजाले पार्लियामेन्टमा लक गर्दे सांसदहरू टेनिस खेल्ने कोर्टमा गएर शपथ खाए हामी लोकतन्त्र नल्याएसम्म डेमोक्रेसी नआएसम्म हामी छुटिने छैनौँ त्यस्तै गरी 47 सालको आन्दोलन छर्किरहेको बेलामा एउटा मिस्टेक हो म चाहिँ गल्ती नै भन्छु त्यो बेलाको कमान्डर गणेश मानजीले तपाईँहरू पनि साथ दिनुहोस् यो पञ्चायत चाँडो ढलेन यसलाई ढाल्नु पऱ्यो भनिसकेपछि म त त्यो बेला त्यहीँ कार्यरत थिएँ बबरमलमा भर रा कर्मचारी महालेखा परीक्षक महालेखा नियन्त्रक त्यो अहिले त्यो फैसला कार्यान्वयन बाटोमा महालेखा नियन्त्रक थियो सबै निस्केर कहाँ आयो त टेनिस कोर्टमै आएँ जुन भवन विभागमा टेनिस खेल्ने त्यसैले टेनिस कोर्टको शपथ भने हाम्रो पनि टेनिस कोर्टको शपथ काए कर्मचारीले र आन्दोलनमा गए आन्दोलन गएपछि त्यो ढल्यो गभर्मेन्ट तुरुन्तै कोल्याप्स भयो अब कामै नगर्ने हाकिमहरूलाई पनि गाह्रो होस् वा अब हाकिमहरू एक्लै गएर भएन हाकिमहरू पनि धेरैको सपोर्ट थियो यसरी चाहिँ एउटा गल्ती के भयो भने हामीले अब जानेर नजानेर हामीले राजनीति छिरायौँ त्यसपछि महेन्द्रको टाइमदेखि वीरेन्द्रको टाइम 47 सालसम्म प्रशासनले राजनीति चलायो कसलाई जिताउने कसलाई हाल्ने को सरकारी क्यान्डिडेट यस्तो समेत निर्धारण गर्थ्यो र पैसा पनि उही मार्फत जान्थ्यो र सरकारी क्यान्डिडेटलाई जिताउन प्रशासन पूर्ण त उपयोग हुन्थ्यो भने 47 सालपछि त्यो त म राजनीतिले प्रशासन चलाएको पनि भन्दिनँ प्रशासनले राजनीति चला पनि हुँदैन राजनीतिले प्रशासन हुडलेको क्या त्यो त कुनै व्यवस्थित सञ्चालन गरे परिचालन गरे त्यो त्यो हुडलेको हो कसरी हुडलियो त भने युनियनिजमको सुरुवात भयो पार्टीका युनियनहरू भए एउटाको गभर्मेन्ट आयो अर्कोले चाहिँ नि गभर्मेन्ट नै कोल्याप्स गर्न हडताल गरिदिने अर्को आयो अर्कोले गर्ने अर्कोले फेरि त्यसलाई खोख दिने बदलाको भावले फेरि अर्को आयो त्यसलाई रिइन्स्टेट गर्ने यो क्रम बढ्दै गएपछि अब कस्तोसम्म अवस्था आयो त भने कर्मचारीहरू चाहिँ अघि नै पनि सङ्केत भइसक्यो राजनजीबाट 20 वर्षमा पनि खोसियो एकपटक प्रयोग गर्ने भनेर के यो पुराना यो पञ्चायतका बेलाकालाई चाहिँ फालिदिउँ अनि यी बुढाखाडा सबै पञ्चायतका हुन् भन्ने किसिमले फालिदियो तर लोकतन्त्रमा कोर्ट शक्तिशाली भइसकेको थियो कोर्टले रिइन्स्टेट गरिदियो तिनै व्यक्तिहरू महत्त्वपूर्ण मन्त्रालय भएर सरकारको विरोध गर्न थाल्यो होइन हामीले नै सुने अब हाम्रै हाकिमहरू थियो त्यसमै हुनाले त्यो पहिले राजाको बेलामा त त्यो बोल्नै सक्दैन थियो कोही त्यो अदालतले राजाको इच्छा विरुद्ध फैसला गर्न सक्दैन थियो भने अब यहाँ चाहिँ के हो भने ती सबै खोसिएकाहरू केहीलाई पछि आउने गभर्मेन्टले रिइन्स्टेट गर्यो ती सिनियर पदहरूलाई
सबैलाई सचिवहरूलाई रेजिस्टर गरिदियो अदालतले र त्यसपछि राजनीति पूर्ण त छिर्यो राजनीति छिर्यो त्यो थियो बबर महलको टेनिस कोर्टको सपोर्ट एउटा गल्ती थियो दोस्रो अब त्यसपछि अर्को चरण आयो राजाको प्रत्यक्ष फेरि ज्ञानेन्द्र राजाको प्रत्यक्ष शासन जुन बेलामा त्यो सब भुक्तभोगी नै छौँ हामी प्रशासनिक सुनामी भन्ने भयो र त्यो बेलामा सातजना सचिवहरूलाई फ्याँकियो र सातजना फ्याँकियोमा एकजनाले आत्महत्या गरे दिनेश चन्द्र प्यापुरेल र त्यो बेलामा पनि के गरियो त भने संशोधन गरियो निजामती सेवा नियममा जति पनि जगेडामा राख्न पाउने अनि त्यसपछि प्रमोसनमा पनि 50% मात्रै थप सिफारिस हुन्थ्यो तिन गुणा सिफारिस गर्ने त्यो पनि गरियो त्यसपछि अब सन्दर्भ त जोड्नु नहुने त्यसको एउटा मै हो त्यसमा फ्याँकिनेमा त्यसो भएको हुनाले सातजना सचिवहरूलाई जगेडामा लगाएर राख्यो जुन चाहिँ राजाको राजाले पूर्ण त पोलिटिकल त्यो दोस्रो जनआन्दोलन पछिको राजनीति परिवर्तन पछि मात्रै हामी मन्त्रालयहरूमा पायौँ यस्तो अवस्था थियो एकजना शाही आयोग भनेर एउटा गैर संवैधानिक आयोग बनाइयो अख्तियार हुँदाहुँदै त्यसले विरोधीहरूलाई थुन्न लाग्यो कर्मचारी पनि धेरैजना जेल गए सचिवहरू थुनामै गए धेरैलाई कारवाही लियो बयान लियो र सन्दर्भ त्यो आत्महत्या गर्नुको पनि त्यही थियो दिनेश चन्द्र प्याकुरेल हामीसँगै थियौँ हाजिर गरिरहेको हाजिर गरेर एउटा पत्र आयो त्यो पत्रमा रहेछ भोलि शाही आयोगमा आउने उहाँलाई सक भयो एउटा खानदानी मान्छे मलाई अब थुन्ने भयो थाहा भयो उहाँले गएर पोइजन खानुभयो मर्नुभयो यस्ता यस्ता दुखान्त घटनाहरू भइ भयो र भइसकेपछि फेरि तत्कालीन कमान्डरले अर्को गल्ती गर्नुभयो होइन गिरिजाप्रसाद कोइरालाले तपाईँहरू आउनुहोस् फेरि कर्मचारीलाई हामी हेरौँला फेरि कर्मचारीले साथ दिए आन्दोलनलाई जेल गए गृह मन्त्रालयको कर्मचारी त जेलै गए अरू आन्दोलनमा आए आउँदा आउँदै कस्तोसम्म अवस्था भयो त भने अब पोलिटिकल चेन्ज भयो वैशाख 11 गते 64 सालको वैशाख 11 गते पोलिटिकल चेन्ज पछि कस्तो अवस्था आयो त भन्नु होला भने ती कर्मचारीहरू अब यसरी हाबी भए बोनस खोजे बोनस खोजे बोनस खोजेर हामीलाई चाहिँ ट्रेड युनियन राइट चाहिन्छ होइन भने त्यसैले मैले के भन्नु खोजेँ भने प्रशासन राजनीतिले प्रशासन राम्रोसँग सञ्चालन गरे अब पो सञ्चालन भन्यो यो गिजोलिया हो पुरै गिजोलियो त्यसपछि के भने पार्टी पिच्छेका हाम्रो एक दुईको घटना हो मुख्य सचिव हो म तत्कालीन मुख्य सचिव म कानुन सचिव तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला कहाँ गयौँ त्यो 64 सालको संशोधन हुन लगाएर छ निजामती सेवा ऐनमा यो त हुँदैन हो भनेर हामीले भनेको मैले अनि त्यसो कस्तो भयो त भने चुप लाग्नुहोस् यो साथीहरूले हामीलाई साथ दिएछ भने मतलब प्राइम मिनिस्टर नै दिन तयार ट्रेड युनियन राइट भनेपछि पाइसकेको अवस्था हामी सबैलाई थाहा छ राजनीतिकृत भयो पूर्ण त राजनीतिकृत भयो पार्टी पिच्छेका चाहिँ युनियनहरू हुन थाले र ती युनियनहरूले बिस्तार बिस्तार कस्तोसम्म गर्न लागेको देखियो भने सबैलाई भने होइन त्यो उग्र रूपमा जुन युनियन युजमा लाग्छन् जुन पार्टीको नजिक लाग्छ उसले सेवाग्राहीको राजनीति गर्न थाल्यो सेवाग्राही कुरा सेवा दिँदा पनि कुन पार्टीको यस्तो अवस्थामा भद्रगोलमा गुद्रेको अवस्था छ अहिले यसलाई त राजनीतिले प्रशासन परिचालन गरेको पनि भन्नु हुँदैन स्पोइल गर्नलाई त ऐनले दिएन र यिनीहरूले स्पोइल नै गर्थे ऐनले रोकिसकेका थियो 49 सालको र उसले के गर्यो भने तल्लो किसिमको राजनीति जहाँ चाहिँ नि यो प्रशासनलाई पुरै गिजोल्ने दोष जति प्रशासनलाई दिने र आफू छानी छानी कर्मचारीहरू लाने कर्मचारीलाई थाहै त हुँदैन नि 2 महिना 3 महिना सचिव सर्व गर्ने यस्तो अवस्था अहिलेको छ र यो अवस्था चाहिँ हामीले सोचेको यो एजुकेटिभ लिडरसिप स्कुल अफ थट बरु त्यो भइदिएको भए हुन्थ्यो ल हामीलाई पनि थाहा हुन्थ्यो जित्नेले सिनियर पदहरू नियुक्ति गर्छ होइन त्यही सिस्टममा सबै अभ्यस्त हुन्थ्यो होला हामी भन्दा चाहिँ संविधानले मेरिटको कुरो गर्ने लोकसेवाको कुरो गर्ने मेरिट ब्युरोक्रेसीको कुरो गर्ने र यस किसिमले चाहिँ व्यवस्था पुरै राजनीतिकृत त्यो पनि डरलाग्दोसँग ओभर्ट पोलिटिसाइजेसन भएको छ हजुरले भनेकै कुरामा मलाई के लाग्छ भने हामीले प्रजातन्त्रको उत्कृष्ट नमुनाको रूपमा संसारमा अभ्यास भएका प्रजातन्त्रको मूल्य मान्यताहरू स्थापित गर्ने गरी संविधान बनायौँ आन्दोलन गऱ्यौँ के को लागि भन्दाखेरि जनताले दुःख पाए जनतालाई केही भएन भन्ने हिसाबले गऱ्यौँ प्रणाली चाहिँ हामीले त्यस्तो उत्कृष्ट लिएर आयौँ अभ्यास चाहिँ फरक ढङ्गले गऱ्यौँ अहिले प्रिन्सिपल जे थियो जे सिद्धान्त थियो जे मूल्य मान्यता थियो त्योभन्दा डिभेट गरियो त्यो हुने बित्तिकै हामीले अहिलेको यो मेरिट सिस्टम अहिलेको डेमोक्रेसीका पब्लिकका राइटका विषय
उनीका आवश्यकता परिपूर्ति गर्ने कुरा मानव अधिकार अन्तर्राष्ट्रिय जुन अभ्यास छन् असल शासनका अभ्यासहरू छन् त्यो कुरालाई छोडेर हामीले यो यो कुरा राजनीति फेरि भित्र भिर्यायौँ. हिजो अस्ति कुनै राजनीतिक शक्तिले नै आफै शासन गर्थ्यो, दरबारको थियो, कसैको थियो. अहिले के गर्यौँ भनेदेखि साथ देखिनलाई तिनीहरू देखिँदैनन् होइन, कर्मचारीको चाहिँ राइटको विषयमा अधिकारको विषयमा कुरा गर्छु भन्छन्, तर त्यो चाहिँ कुनै छद्म रूपमा तिनीहरू आइरहेका छन् र साथसाथै ती छद्म रूपमा भएका कुराहरू ठिक छैनन् भनेर उनका उनीहरूका मातृ सङ्गठनहरू मातृ संस्थाहरू जुन राजनीतिक पार्टी छन् उहाँले पनि त्यो कुरा चाहिँ ठिक छैन तर यो भएन भने हामीलाई अप्ठ्यारो पर्छ भनेर र ठुलो कम्प्रोमाइजको विषयमा हामी अहिले हजुरले भने जस्तो एउटा चाहिँ धङधङ्गी रूपमा हामी चाहिँ हिँडिरहेका छौँ. यो कुरा राफसाफ नगरेसम्म, यो कुरालाई डिमार्केसन नगरेसम्म चाहिँ हामीले त्यो चाहिँ एउटा न्युट्रल किसिमको ब्युरोक्रेसी अथवा एउटा स्पोइल सिस्टम अन्त्य भयो भन्छ भने स्पोइल सिस्टमको त्यो त्यो ज्याकोबिन खालको चाहिँ त्यो चाहिँ त्यो स्पोइल सिस्टम त हामीसँग छैन. तर कुनै एउटा अहिले काम गरिरहेको मान्छेलाई तिन महिनामा सर्जा गरेर अर्को ठाउँमा पठायो, अर्कोलाई तिन महिना ल्यायो भने त्यो पनि आखिर स्पोइलै हो, अर्को रूपको स्पोइलको स्वरूप मात्रै फरक हो. अब त्यही खालको नोकरी निकाल पर्चा सिस्टम चाहिँ हामीले कानुनबाट हटायौँ कहिले कुरो, तर कुनै मान्छेले एउटा संस्थागत संरचनाको हिसाबले उसको स्मरणको हिसाबले काम गरेको विज्ञताको हिसाबले उसलाई निश्चित अवधि नसकिकन कुनै विज्ञ नभएको व्यक्तिलाई आजको भोलि पर्सिको निगर्सिप अहिले छ सात महिनामा छ सातजना चाहिँ सचिवहरू एउटै मन्त्रालयमा चेन्ज हुनुभयो अथवा मन्त्रीहरू चेन्ज हुनुभयो अथवा तलको सहजीवहरू चेन्ज हुनुभयो भनेकोमा त अ काइन्ड अफ चाहिँ स्पोइल सिस्टम चाहिँ एक्जिस्टिङ छ. अब राजनीति त सामान्य प्रशासनमा पनि काम गर्नु भएन, यस्तो किसिमले बिग्रियो. पहिले पाडै पजनी हुन्थ्यो, अहिले पार्टी पजनी, नाउँ मात्रै फरक हो. पजनी हुनलाई भर्नामा मात्रैको कुरो आएन नि त, फरक रूपको पजनी. हामीले मेरिटलाई चाहिँ ट्रान्सफरमा मेरिट ट्रान्सफर भन्छौँ हामी, मेरिट प्रमोसन भन्छौँ. त्यो भएन भने त्यो पनि त करिब करिब स्पोइलै त भयो. त्यस कारण कस्तो भने सरुवा जथाभावी गर्ने उसलाई त्यहाँ चाहिँ एउटा पर्फर्मेन्स कन्ट्र्याक्ट गरिरहेको छ तर विषयमा गरिदिने. अनि युनियनहरूले के गर्ने भने युनियनहरूको काम भनेको त वर्गीय सुरक्षा उनीहरूको हकितको मात्रै कुरा गर्ने हो नि, मेरिटमा हस्तक्षेप गरिदिने ट्रान्सफरमा बडुवामा यस्तोमा. भनेपछि एउटा गजबको घटना सुनाऊ. म लोकसभाको अध्यक्ष भइसकेपछि नयाँ संविधान आयो. नयाँ संविधान आएपछि हामी संस्थानमा प्रवेश गऱ्यौँ. कुनै संस्थानमा त के रहेछ भन्दाखेरि पदपूर्तिमा युनियन बस्दो रहेछ, गोर्खापत्र संस्थान उदाहरण भने. कुनैमा चाहिँ युनियनको भाग नभए त्यो अगाडि नै बढ्न सक्दो रहेछ. केही एउटा त बोर्डमा पनि रहेछ, हो त बोर्डमै. त्यसपछि अनि मैले चाहिँ के भने त्यो बोर्डबाट त्यो नहटेसम्म हाम्रो मान्छे जानेन, पदपूर्ति हुँदैन. पदपूर्ति धेरै ढिलो गरे तर गरे, लास्टमा नगरिकन हामी जाने नै वाला थिएनौँ. एउटा घटना थियो. दोस्रो घटना कृषि विकास ब्याङ्कको. कृषि विकास ब्याङ्कमा एकजना म्याडम हुनुहुन्थ्यो पदपूर्ति समितिको अध्यक्ष. हामीले विज्ञापन गरेर जाँच लिइदिइसकेपछि उहाँ डढाएर मेरो कोठामा आउनुभयो. उहाँसहित हाम्रो सिटौलाजी हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँ दुवैजना सिइओ, उहाँ दुवैजना मेरो कोठा आउनुभयो डढाएर. अब त्यो युनियनहरूको कति कति भाग हुँदो रहेछ पहिले, त्यो नहुने भयो भनेर उहाँहरूलाई घेराउ सेराउ के हुने, तपाईँहरू यहीँ बस्नुहोस् आज म रिजल्ट भुल्न आएछ, म यहीँबाट चाहिँ यहाँ हाम्रो वेबसाइटमा हालेर म त्यहाँ पठाइदिन्छु अनि सिद्धिन्छ भनौँ त. उहाँहरूले हल्ला गरेर हुन्छ भनिसकेपछि त्यही दिन रिजल्ट भयो, रिजल्ट गरेर पठाइसकेपछि अनि त्यो शान्त भयो अनि केही नलाग्ने रहेछ भन्यो. यस्तो खालको एउटा मेरिटमा समेत पनि युनियनहरूले प्रवेश गरेको अवस्था थियो. त्यो बिस्तारै म्याच्युरिटी त आउँदैछ, तैपनि जस्तो यहाँको चाहिँ सामान्य प्रशासनमा बसेको आधारमा मात्रै मैले त्यसलाई त्यतातिर रिफर गर्न खोज्दै खोजेको. यहाँको अनुभव कस्तो छ? अब अघि हजुरले भनेको प्रसङ्ग मैले कृषि विकाससँग पनि जोडेँ. कृषि विकास ब्याङ्कमा म कुनै समयमा सरकारले के गर्यो भने साना किसानहरूको चाहिँ 30,000 ऋण चाहिँ मिना गरिदियो सरकारले. मिना गरेपछि कृषि विकास ब्याङ्कका सबैका डुबेका ऋणहरू चाहिँ कृषि विकास ब्याङ्कको एकाउन्टमा त अब राफसाफ भयो नि त. उनीहरूको फाइदा पनि भयो, त्यो उठ्यो भने फाइदा भयो. त्यो उठेको चाहिँ अब हामीले यसको बोनस खानुपर्छ भन्ने कुरा. त्यसमा म त्यो बोर्ड मेम्बर म पनि थिएँ. त्यो त्यो चाहिँ सरकारले तपाईँले उठाएको पनि होइन, तपाईँको कुनै प्रयत्न नै होइन. यो सरकारले चाहिँ आफै दिएको हुनाले यो तपाईँको मुनाफा नै हुँदैन, यो खान मिल्दैन. मलाई म त्यहाँ चाहिँ 9 घन्टामा थुनिएको छु अर्थको प्रतिनिधि अर्थको प्रतिनिधि भएर जाँदाखेरि. त्यो के भन्दाखेरि सबै बोर्ड मेम्बरहरू दिन तयार, किनभने सबैजनामा तयार, यो अर्थकोले मान्दैन त्यस कारण चाहिँ यसलाई आज थुन्नुपर्छ भनेर. भनेपछि त्यो कसले त भन्दाखेरि सबै ट्रेड युनियन मिलेर सबैको सहमति यसमा. त्यसकारण हामीले केमा सहमति गऱ्यौँ भन्दाखेरि हामीलाई कुनै गैर कानुनी कुनै काम गर्न हाम्रो राष्ट्रिय सहमति हुने भयो होइन. हामीले त्यस्तो व्यवसाय गर्न सहमति गऱ्यौँ, हेर्दाखेरि त त्यो प्रोफेसनल किसिमको हो नि.
एकपल्ट दोस्रो चरणमा हजुरले ल्यायो भने सामान्यकै सचिव हुँदाखेरि मलाई के लाग्यो भने सामान्यको सचिव भएर केही समय गयो त्यो बोर्डहरू सबै बोर्डमा एउटा सङ्गठनको यस्ता त्यो भर्याङमा चढ्ने बित्तिकै जम्मै बोर्डै बोर्ड थियो अनि मलाई के लाग्यो भने ओहो यो बोर्डहरू त यसरी त यहाँ राख्नु भएन किन यसरी राखेको भनेको कसैले हटाउनै सक्दैन मैले ल उसो यो त हटाउनु पऱ्यो ल मैले हटाउँछु यो हटाउँछु होइन हटायो भने हजुरलाई यहाँबाट भोलि निकालिदिन्छन् तथा नाम गर्लान् हटाउनु त के हटाएन सर्वभर जानु होला तर फ्याट हात हालिहाल्यो भने के गर्ने भन्ने कुरा अनि मैले भने ल सबैको निकाल्नुहोस् ऊ त्यहाँ पर एउटा सङ्गठन कर्मचारी सङ्गठनको लागि सानो भवन बनाएको छ त्यहाँलाई सबै ती त्यो टाँस्यो एक दिन हल्लाखल्ला पनि भयो त्यहाँ विरोध पनि भयो पछि त्यहाँ टाँसे भयो भनेपछि यस्तो गरेर त्यो कसैले छुने आँट पनि गर्दैन थियो क्या पछि त्यस्तो अवस्था थियो र त्यो सचिवको हैसियत चाहिँ कस्तो जस्तो थियो हजुर भने मानौँ सबैले चाहिँ मिलाएर ल्याएपछि त्यहाँ सही गरेर यहाँ सर्वा गर्ने त्यसपछि म चाहिँ एउटा कस्तो अलिकति सौभाग्यशाली सचिव थियो भन हाम्रो लालबाबु पण्डित चाहिँ मन्त्री हुनुहुन्थ्यो म पनि बहुत कडा मान्छु है यदि बिहान बोलाएर यस्तो यस्तो छ सर्वा गर्नु पऱ्यो के गर्नु यसो सर्वा त गर्ने मान्छे पहिला मापदण्ड बनाऊ सल्लाह गरौँ है त न त तपाईँ पनि बदनाम हुनुहुन्छ भन्दाखेरि उहाँले म अलिकति बोल्छु है भाषण के हो तपाईँ भन्नुहोस् म पहिले नै बोल्छु अनि त्यसपछि चाहिँ अनि गर्ने भन्नु उहाँले बोल्ने ओर्ने के हो नि तथाभावी सोर्स आयो भने म ठिक पार्छु भनेर उहाँले चाहिँ भन्नु त्यो एउटा मापदण्ड बनाएर अनि त्यसपछि सर्वा गरेपछि कोही मान्छे 900 मान्छेको सर्वा गर्दा नि केही पनि आएन तर हजुरले भने जस्तो सामान्य प्रशासन मन्त्रालयको त्यो सामान्य प्रशासन मन्त्रालय ह्युमन रिसोर्स डेभलपमेन्ट मिनिस्ट्री हो तर टोटल्ली त्यहाँ बसन्जेलसम्म खालि त्यो प्रब्लम के हो त भन्दाखेरि सर्वा त्यसैले मैले अहिले पनि सङ्घीय मामला मन्त्रालय हो नि हो अब सङ्घीय मामला मन्त्रालय मलाई लाग्छ सङ्घीय मामला त त्यति छलफल हुन्न तर सर्वा चाहिँ हरेक दिन चाहिँ मन्त्री सचिवको त्यो एउटा चिन्ताको विषय भनेको चाहिँ सर्वाको विषय हुन्छ त्यहाँ त्यहाँ म धेरै त बसिनँ मलाई म कस्तो भयो हजुर भने म हुँदाहुँदै भूकम्प गयो त्यसपछि मेरो काम के हो भने अब यो ब्याटमा आउने साथीहरूलाई पनि मैले चाहिँ उहाँ भूकम्पको उसमा प्रभावित क्षेत्रमा खडाइदिएँ त्यहाँ 5-6 महिना त्यहाँ चाहिँ गएँ त्यसपछि म त्यहाँ धेरै बस्नु परेन त्यहाँ अनुभवको हिसाबले हेर्ने हो भने सबै कामहरू चाहिँ सामान्य प्रशासन मन्त्रालयको काम चाहिँ जस्तो 2-3 महिना एउटा मन्त्रीज्यू कुनै मन्त्रालयमा जानुभयो मलाई फलानु सहजी भएन किनभने मलाई सहयोग गरेन के सहयोग गर्नु भने यो हाम्रो मान्छे होइन जस्तो भन्छन् यहाँ साथीहरूले त्यस कारण त्यसलाई हटाइदिनु पऱ्यो अधिकांश चाहिँ त्यो कर्मचारीको विभागीय प्रमुखदेखि माथिल्लो तहको मान्छेहरू सर्वा गरिदिनु पर्ने तलको जो चाहिँ सङ्गठनका मान्छेहरूले भनेको तिनीहरू चाहिँ सर्वा गरिदिनु पर्ने त्योभन्दा बाहेक अरू प्रोडक्टिभ एचआरको रिसोर्सेसको काम मानवीय क्षमता विकास दक्षता विकास कर्मचारीको प्रोजेक्सन कर्मचारीको राम्रोसँग ओएनएम गर्ने सङ्गठनको ओएनएम गर्ने कुरा चाहिँ एकदमै कम प्राथमिकता परेको थियो ठिक हो रचनात्मक भूमिकाहरू नभएपछि आलोचना हुन्छ र हाम्रो यो कस्तोसम्म अवस्था देखिन्छ भने हामीले आफैले भोगेको चाहिँ मन्त्रीज्यूहरूसँग प्रधानमन्त्रीज्यूहरूसँग कुरा गर्दा उहाँहरू पनि यो युनियन भएन भन्नुहुन्छ खुलेरै भन्नुहुन्छ हामीसँग कुरा गर्दा खुलेरै भन्नुहुन्छ तर के अप्ठ्यारो भयो भने एकचोटि अहिलेकै प्राइम मिनिस्टरले अभिव्यक्त गरेको कुरा सुनाऊ शिक्षकहरूले राजनीति गर्नु हुँदैन भने उहाँले एउटा मञ्चमा बोल्नुभएको त्यसपछि हामीले राजनीति नै हुँदैन हो ल हेर्नुहोस् त्यस्तो अभिव्यक्तिहरू आउँछ यो त उहाँले त अलिक बोल्ने बानी भावनाले बढी भोकल भावनाले उहाँले भनिदिइहाल्नुभयो अरू नभनिदिएको पनि त्यही हो उहाँहरूको आफ्ना भातृ सङ्गठनहरू छ त्यो के अरे शुभेच्छुक संस्थाको रूपमा राख्नु भएको छ त्यसैले त्यसलाई उहाँहरूले विघटन गर्छन् हामीलाई भन्ने मात्रै हो यो ठिक छैन यिनीहरूले राम्रो काम गरेन भन्ने तर त्यो आफ्नै शुभेच्छुक संस्थाको रूपमा राख्ने र उनीहरूकै चल्ने हुनुपर्ने चाहिँ के थियो भने यसलाई एउटा रचनात्मक सुझावहरू दिने गभर्मेन्टलाई करप्सन कन्ट्रोल गर्ने कुराहरू भयो आफ्नै वर्गीय हकहितको कुराहरू भयो सुरक्षाको कुराहरू भयो वृद्धि विकासको कुरा हो यस्तोमा चाहिँ ध्यान दिनुपर्ने हो तर युनियनिजम फरक ट्र्याकमा गयो मैले अघि नै भने एउटा सङ्केत चाहिँ के हो भने यो पहिलेको जस्तो उश्रृङ्खल चाहिँ छैन अलिक म्याच्युरिटी आउँदैछ पर्दा पछाडि तर पर्दा पछाडि तर यो सुध्रिनुपर्छ सुध्रिन भने यो नेगेटिभ चाहिँ छ यो कुनै दिन चाहिँ यसले उभम्र्याङ एउटा के लाग्छ हजुर मलाई कर्मचारीको विषयमा के हो त कर्मचारी तन्त्र भन्दा उसँग ऊ त्यो एउटा प्रोफेसनमा आएको हो नि त उसको जे प्रोफेसन हो त्यो प्रोफेसनमा आएको हो नि त उसँग एकदम प्रोफेसनल कम्पिटेन्सी हुनुपर्छ उसको सबभन्दा ठुलो धर्म त्यही नै होइन यदि उसको कुनै धर्म छ भने प्रोफेसनल कम्पिटेन्सी उसँग हुनुपर्छ अर्को उसँग प्रोफेसनल इथिक्स पनि हुनुपर्छ त्यो इथिक्स भएन भने जस्तो मलाई चाहिँ सामान्यको मैले मन्त्रीलाई 5 पटक मैले भने यस्तो कार्यविधि बनाऊ यस्तो गरौँ यो एउटा तपाईँलाई बदनाम हुन्छ तपाईँले यस्तो हाई गर्नुभएको छ यो कुरा मान्नुहोस् न तपाईँले भनेपछि मलाई पनि त्यो यो गर्ने नगर्दा मलाई कुन चाहिँ राम्रो हुन्छ भनेर हेर्ने हुन्छ त्यस कारण त्यो कुरा कमसेकम
कम जाए तो अंदर त्यति कुरा थी अपने प्रोफेशनल कम्पिटेन्सी चाहिँ त्यहाँ शो गर्नुपर्छ अर्को चाहिँ यो प्रोफेशनल कम्पिटेन्सी मात्रै होइन कि त्यो स्किल प्रोफेशनल स्किल काम गर्ने समन्वय गर्ने त्यो दक्षता त्यो हासिल गर्ने कुरालाई चाहिँ हामीले गुण बनाएर अरूहरू क्वालिटी अरूहरू कुराहरू चाहिँ हाम्रो हाबी हुँदै गएको हिसाबले पनि कर्मचारी तन्त्रले त्यो आफ्नो प्रोफेसनल इथिक्स छोड्दै गएको हो कि प्रोफेसनल कम्पिटेन्सी छोडे पनि हुने हो कि ठिकै हो होइन अब यसलाई अब सम अप गर्ने बेला पनि भयो जस्तो छ त्यसैले कुरो के हो भने आजको टपिक्स त्यो हाम्रो प्रशासनले राजनीति चलायो कि राजनीति प्रशासन बिचको एउटा पिरियड पञ्चायतको एउटा शासन अवधि पञ्चायत काललाई छाड्ने हो भने राजनीतिले नै प्रशासन चलाएको चलाउनु पनि पर्छ किनभने पोलिटिकल सेटिङ पोलिटिकल सेटिङमा चल्ने हो प्रशासन यो बाई प्रोडक्ट हो पोलिटिक्स हो तर यसो भन्दैमा प्रशासनका आफ्ना व्यावसायिकता जुन छ नि व्यावसायिक मूल्य मान्यता त्यसमा उसले काम गर्न पाउनुपर्छ र त्यो पोलिटिक्सको लागि नै हितकर हुन्छ र उसले आफ्ना चाहिँ परामर्शकको भूमिकामा सचिवज्यूहरूले अथवा सिनियर ब्युरोक्रेटहरूले निर्भीकतापूर्वक आफ्नो तटस्थ विज्ञ परामर्श दिन पायो भने त्यो दिनलाई उहाँहरूलाई चाहिँ भय भएन भने डरको थ्रेटको अनुभव गर्नु परेन भने त्यो राम्रै हुन्छ राजनीति ठिक ठाउँमा जान्छ र इम्याच्योर मन्त्रीहरू आउनु भएको छ भने ठिक ठाउँमा उहाँहरूले निर्णय गर्न सक्नुहुन्छ र त्यो दीर्घकालीन रूपमा सरकारलाई फाइदै हुन्छ भने अनि जब अर्को भूमिका हुन्छ हामीले पोलिसी इम्प्लिमेन्ट गर्ने कानुन कार्यान्वयन गरेर हामी सेवा प्रवाह गर्ने यो चिजमा चाहिँ कुनै पोलिटिकल पार्टी पार्टिसन पोलिटिक्स त्यहाँ इन्भल्भ हुनु हुँदैन पूर्णत कर्मचारीहरूलाई छोडिदिनुपर्छ ताकि यो कुनै दल विशेष कुनै चाहिँ राजनीतिक आधारमा क्लाइन्टलिस्ट पोलिटिक्स नहोस् र यो निष्पक्ष सेवा र तटस्थ सेवा प्रभाव होस् दुईवटा भूमिकामा र तेस्रो भूमिका भनेको राजनीति गर्ने होइन तर कहिलेकाहीँ राजनीतिहरू अरू संस्थाहरू सुतेको अवस्थामा निष्क्रिय रहेको अवस्थामा अटो पाइलटको रूपमा त्यो राज्य सञ्चालन गियरअप गर्नको लागि त्यतिको अवधिको लागि जस्तो यो माओवादीको चाहिँ सशस्त्र द्वन्द्व चरम अवस्थामा गएको बेला राजनीति गाउँमै जान सकेका थिएन जिल्लामै जान सकेका थिएन त्यो कर्मचारीले जे जति गरे बङ्करमा बसेर जे जति गरे त्यही भयो होइन त्यसैले त्यस्तो अवस्थामा चाहिँ यो अटो पाइलटको रूपमा काम गर्नुपर्छ राजनीति कर्मचारीले गर्ने होइन राजनीति गर्नको लागि उहाँहरूले यो पद छोडेर जान सक्नुहुन्छ र राजनीति त्यो व्यवस्था केही देशमा छ पनि होइन उहाँहरू बिदा लिएर जाने पनि अवस्था छ बिदा लिएर छोडेर फेरि पनि आउन पाउँछ त्यसैले गर्दाखेरि यो हो भने अब एकले अर्कोलाई दोष लाउने ब्लेम कल्चर एकले अर्कोलाई उसले यिनीहरूले राजनीति बढी गरे भने राजनीतिले नै फेरि प्रशासकलाई भने कि यिनीहरू राजनीति गर्छन् काम गर्दैन अब फेरि कर्मचारीको त्यस्तै छ यिनीहरू यिनीहरू चाहिँ नि यो प्रशासनलाई कामै गर्न दिँदैनन् हात बाँधिदिन्छन् जथाभावी प्रेसर गर्छन् भने त्यसैले कर्मचारीको पनि मूल मन्त्र नै के हुनु पऱ्यो भने यो कानुनलाई नछोड्ने कानुनभित्रको आदेश मात्रै मान्ने उत्तरदायित्वको हायरार्की भएको कानुन हाम्रो बन्न सकेको छैन अहिले बजेट इस्युजमा आएर चाहिँ हेरौँ कति बन्छ कि बन्दैन त्यो आयो भने त्यो आदेश दिनेहरू बिचमा चाहिँ कन्फ्लिक्ट भयो भने कुन चाहिँ आदेश मान्ने भन्ने हुन्छ त्यो चिज नभएसम्म कर्मचारीहरूले आफ्नै बचाउको लागि पनि कानुनभित्रको आदेश मात्रै मान्नुपर्छ मैले खालि एउटा अलिकति मात्रै जोडेँ हजुरलाई पोलिटिसियनको काम त के हो भने उनीहरूले पोलिसी बनाउने हो नीति निर्माण गर्ने हो त्यो नीति निर्माण के को आधारमा भन्दाखेरि इलेक्सनमा उनीहरूले जे म्यान्डेट पाउँछन् त्यसको आधारमा बनाउने हो र त्यो पोलिसी बनाइसकेपछि बनाउनेसम्मसम्म उसको भूमिका हो कारण गर्ने चाहिँ फेरि ब्युरोक्रेसीको यहाँले ठिक भन्नुभयो यो डिमार्केसन चाहिँ त्यहाँनिर कस्तो हुन्छ भने एउटा प्रशासनमा सिद्धान्त नै छ प्रचलित भनाइ नै छ द पोलिटिसियन रेन द ब्युरोक्रेट रुल राजनीतिज्ञले राज गर्छन् प्रशासनले शासन छ त्यो भनेको के भने कानुन कार्यान्वयनमा उहाँहरू इन्भल्भ हुन पाइन्न पाइन्न उहाँहरूको काम नीति बनाइदिने हो नीतिमा चाहिँ पब्लिकको चाहिँ सोसल डिमान्डहरू रिफ्लेक्ट गराउने हो जनताको काम हो ऊ चाहिँ बिच माग के छ त्यसलाई पोलिसीमा रिफ्लेक्ट गराउने हो त्यसपछिको काम ब्युरो काम सिद्धि उहाँहरूको त्यसपछिको काम अपरेसनल पार्ट्स फिनिस अहिलेको भएको के हजुर भने अपरेसनल पार्ट पोलिटिसियनले इन्भल्भ हुने पोलिसी चाहिँ ड्राफ्टिङ चाहिँ ब्युरोक्रेसीले गर्ने हो यहाँको यो इन्क्रोचमेन्ट नै वास्तवमा यो कसले चलायो भन्ने सामान्य के हुन्थ्यो भनेर भने हामी पोलिसीको आउटपुट मात्रै कर्मचारीले दिन्छ इनपुट चाहिँ पोलिटिसियनको हुन्छ भन्ने मान्थ्यौँ यहाँ त के भने इनपुट पनि
कर्मचारी दिन लागे कर्मचारीबाट डिजाइन भएका धेरै पोलिसी आउँछ होइन अब नेताहरू त्यसमा चाहिँ ध्यान नदिने उहाँहरू चाहिँ केमा रुचि राख्ने भने त्यो आउटपुट पार्ट छ नि भने हाम्रो इम्प्लिमेन्टेसन पार्टमा रुचि दिने यस्तै ठिकै छ अब आज हाम्रो सायद समयले पनि अब ओ गऱ्यो हाम्रो जुन तोकिएको समय छ अर्को दिन हामी अब फरक शीर्षकमा जति छलफल गरे पनि नसिद्धिने विषय हो राजनीति र प्रशासन त्यसैले अब हामी चाहिँ केही हाम्रो फ्लोरबाट केही क्वेरीहरू छ भने उहाँहरूबाट लिन्छौँ नमस्कार म सुमन खड्का उदयपुरबाट मेरो प्रश्न चाहिँ पहिलो आदरणीय उमेश सरलाई सरहरूले भन्नुभयो राजनीतिले शासनको सरकारको नेतृत्व गर्छ प्रशासनले प्रणालीको भन्ने कुरा भयो त्यसै गरी मैले यसमा दुईवटा कुरा जोडेँ भनिन्छ प्रशासन कमजोर हुँदा सिभिक रिडिस्कभरी हुन सक्दैन त्यस्तै राजनीति कमजोर हुँदा पनि सिभिक इङ्गेजमेन्ट हुन सक्दैन यसलाई अर्को कुरा जोड्न चाहेँ मैले अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले प्रशासन सुधार आयोगको प्रतिवेदन बुझ्ने क्रममा भन्नुभएको थियो मलाई हस भन्ने यसम्यान प्रशासक होइन मलाई नाई भन्नेको प्रशासकको खाँचो छ भनिन्छ तर नेपालको हकमा चाहिँ नेपालको पोलिटिसियनले चाहिँ ब्युरोक्रेसी चाहिँ हस भन्ने नै खोजेको अहिले अवस्था देख्न सकिन्छ जस्तै सचिवहरूको सौराको कारण पनि यही भएको जस्तो देख्न सकिन्छ यसको विषयमा सरको धारणा बुझ्न चाहेँ धन्यवाद राम्रो प्रश्न हो कुरो के हुन्छ भने राजनीति र प्रशासन दुइटै राम्रो भएपछि मात्रै देशले गति लिने हो देशले टेकअप गर्ने हो उदाहरणको लागि सिङ्गापुरमा लिक्वान युले पोलिटिक्स पनि मेरिटमा आधारित पोलिटिक्स पनि अब ब्युरोक्रेसी पनि मेरिटमा आधारित हुँदाहुँदै शिक्षा त मेरिटमा आधारित हुने नै भयो इन्डस्ट्रीहरू खोल्ने त्यो पनि मेरिटमा आधारित उसले मेरिटलाई नै एउटा मूल मन्त्र बनाएर एडमिनिस्ट्रेटिभ स्टेट चलाए जुन एडमिनिस्ट्रेटिभ स्टेट भन्नाले हामी सामान्यतया नराम्रो भन्छौँ नि त्यो नराम्रो सेन्समा होइन उसले राम्रोसँग चलाइदियो अब एसियाको टाइगर भयो होइन अहिले नन करप्ट देशमा आउँछ एसियाकै एक नम्बरमा विश्वको तिन नम्बरमा यसरी चाहिँ सिङ्गापुरले एउटा उदाहरण देखायो दुइटै शक्तिशाली राम्रो प्रभावकारी हुनुपर्छ पोलिटिसियन आफ्नो भूमिकामा ब्युरोक्रेसी आफ्नो भूमिकामा अब अर्को कुरो चाहिँ छ यस भन्न सजिलो हुन्छ नो भन्न गाह्रो हुन्छ त्यसो भएको हुनाले हामीलाई चाहिँ नो भन्ने मानिस चाहिन्छ यो उसले पनि भनेको थियो हाम्रो बेलायतको प्रधानमन्त्री टोनी ब्लेयरले पनि भनेको थियो यो मलाई चाहिँ यस्तो मान्छे चाहिन्छ यो यस भन्दा सजिलो छ नि नो भन्न पो सक्नु पर्यो नो भन्न लजिक चाहिन्छ किन भन्नु त्यसैले गर्दाखेरि नो भन्ने व्यक्तिलाई नचाहेर अहिले तिन थरी ब्युरोक्राटहरू हुन्छ कर्मचारीहरू अनि नेताहरूले कस्तो चाहिँ कुन कर्मचारी छान्छन् त भने ए भन्ने हुन्छ जसले के हुन्छ नहुने कुरो हुँदैन भने चाहिँ सिधै नो हो दोस्रो हुन्छ अलिअलि मिलायो भने चाहिँ हजुरले यस्तो निर्णय गरिने हो भने म ल्याइदिन्छु अलि मिलाउन सकिन्छ तेस्रो के भन्छ भने म हुने काम पनि गर्छु नहुने काम पनि गर्छु अब पोलिटिसियनको च्वाइस त्यो तेस्रो हुन्छ सी म हुने काम पनि गर्छु नहुने काम ल्याइबक्सियोस् ल्याइबक्सियोस् म हुने काम पनि गर्छु नहुने काम पनि गर्छु भन्ने खोज्ने त्यसबाट त्यो भएन भने यसो मिलायो भने चाहिँ हुन्छ भने बी क्लास यो ए भन्ने नो भन्ने चाहिँ नल्याउने यसले गर्दाखेरि यसको बुमर्याङ यसको असर पुरै सुशासनमा परेको छ उहाँहरूले गर्ने शासकीय व्यवस्थामा परेको छ र उहाँहरू अनपपुलर हुँदै हुनुहुन्छ अनि के भन्नुहुन्छ त्यो छल्नलाई हामीले त स्वर्गै बनाउन खोजेको कर्मचारीले कामै गरेन त्यस्तो होइन त्यस्तो भन्दैन लिडरले त्यस्तो भन्नु पनि हुँदैन त्यसैले के बुझ्नुपर्छ भने हाम्रो अहिले प्रशासनिक नेतृत्व अलिक कम्प्रोमाइजिङमा बढी गयो कम्प्रोमाइजिङ यसम्यान प्रविधि ठिक हुँदैन त्यो अहिले तत्काल क्षणिक रूपमा मन्त्रीले पनि राम्रो भन्ला तर भोलि पर्सि मन्त्रीले पनि यो पोङ मागे हो यो पिर नभएको लोटा हो भन्छ पछि गएर उसले पनि मूल्याङ्कन गरिसकिहाल्छ बरु अहिले चाहिँ राफ्ट अफ झगडै होला तर चाहिँ पछि गएर किन मन्त्रीले पनि के भन्छ भने त्यो सचिव ठिकै हो त्यो बरु कडा स्ट्यान्ड लिन्थ्यो भएको कुरो भन्थ्यो होइन त्यसैले गर्दाखेरि यी चिजहरू चाहिँ हाम्रो बिग्रिएकै हो त्यो बिग्रिएको ऐनले नै बिगारिदियो नेताहरूले जब ऐन बनाए ऐन बनाउँदा के भन्यो भने राजपत्राङ्कित प्रथम श्रेणी र विशिष्ट श्रेणीलाई चाहिँ जहिले पनि स्वर गर्न पाउने त्यो राखिया छ किन राखिया त त्यो अरूलाई चाहिँ यति अवधि भए पुगेपछि गर्ने सामान्यतया विशेष कारण भए मात्रै पहिले गर्न पाउने अनि त्यो विशेष श्रेणी र सहसचिव लेभललाई चाहिँ जहिले पनि गर्न पाउने यस्तो पनि हुन्छ क्या अब यो गरिएको छ र अहिले प्रस्तावितमा पनि त्यही छ यो दुःखद हो आदरणीय राजन खनालसँग अर्को प्रश्न सोध्न चाहेँ हजुर नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी निर्देशक पनि हुनुहुन्छ तपाईँहरूले विशिष्ट तथा राजपत्राङ्कित विभिन्न तहका कर्मचारीहरूलाई विभिन्न मोडलमा तरिकाहरूमा तालिम तथा प्रशिक्षण गरिराख्नु भएको छ हजुरहरूबाट प्रशिक्षित भएर जानुभएका कर्मचारीहरूले गर्नुभएको सर्भिस डेलिभरबाट हजुर कतिको सन्तुष्ट हुनुहुन्छ
इफ केस हुन नसके खण्डमा यसका लागि सुधारका व्यवहारिक उपायहरू केही हुन सक्छन् कि केही बताइदिनुहुन्थ्यो कि एकदम महत्त्वपूर्ण प्रश्न सन्द हो अहिले म जहाँ काम गर्छु त्यहाँ चाहिँ हाम्रो क्षमता विकासको एउटा महत्त्वपूर्ण उद्देश्यका साथ स्थापित भएको संस्था हो हामीले जसरी तालिम दिन्छौँ पहिला जस्तो हामीले पढाउने ओर्ने विधि होइन हामीले सिकाउँछौँ अहिले त्यो सिकाउने विधिबाट चाहिँ जहाँ जहाँ त्यो सिक्नलाई बटलनेक भएको छ अथवा अप्ठ्यारो भएको छ त्यो त्यो कुराहरू फुकाउने प्रयास गर्छौँ र हामीले चाहिँ प्रत्येक अल्टरनेटिभ इयरमा त्यो सिकेर गएको मान्छेले त्यहाँ गएर काम गर्यो कि गरेन हामीले भनेअनुसार अथवा त्यहाँ सिकेअनुसार गर्यो कि गरेन हामीले त्यो पनि हेर्छौँ र त्यो जसले त्यो गर्नुभएको छ सिक्नुभएको छ उहाँहरूलाई हामी त्यहीँ बोलाउँछौँ र उहाँले यसो गर्नुभयो है उहाँले यो सिक्नुभएछ है तपाईँहरूले पनि यो सिक्छौँ वास्तवमा यसो गर्नु उसो गर्नु भन्ने अब समय पनि रहेन अब चाहिँ मान्छेले कसरी सक्सेस गरिरहेको छ त्यो सक्सेसको नमुना ल्याएर त्यो नमुना नै हामीले चाहिँ उहाँहरूलाई ह्यान्डओभर गर्छौँ एक दुईवटा सक्सेस स्टोरी छन् वास्तवमा काहीँ पनि केही नभएको भन्न पनि मिल्दैन धेरै कुराहरू यो ट्रान्जिसनको समयमा अथवा यो राजनीतिक यो यस्तो अवस्थामा सङ्क्रमणको अवस्थामा केही कमजोरीहरू भयो होला तर धेरै राम्रो काम गर्ने मान्छे नै हुनुहुन्छ विशेष गरी सर्भिस डेलिभरीको ठाउँमा एग्रिकल्चरको प्रोडक्सनको विषयमा सहकारीको चाहिँ कुनै एउटा स्थापित मान्यता स्थापित गर्ने विषयमा अहिले स्थानीय तहले नि केही नमुना काम गरेको मान्छेहरू हुनुहुन्छ एउटा कुनै पालिकामा उहाँले जाने बित्तिकै के गर्नुभयो कुनै पनि मान्छेलाई त्यहाँ कर तिर्न आउनु पनि मोबाइलबाटै कर तिर्ने व्यवस्था गरिदिनु जब कि त्यो कति वर्षदेखि त्यो प्रयास भइरहेको थियो त्यस कारण त्यो चाहिँ भयो कि भएन भनेर हामीले त्यहाँ तालिम दिएर फेरि गएर पनि हेर्ने प्रयास गरेका छौँ यसले के बनाउँछ भने साँच्चै हामीले दिएको कुरा काम गरे कि गरेन जस्तो केही समय अगाडि हामीले सहसचिवहरूलाई पाँच खालको एउटा राम्रो कृषि फार्ममा किन कृषिको धेरै मान्छे हुनुहुन्थ्यो एउटा व्यक्तिले कसरी कृषि गरिरहेछ त्यसलाई सरकारले के गर्न सक्छ उहाँले देखेर गएर एउटा अटिजम भएको एउटा संस्था चलाइरहनुको मान्छे हुनुहुन्थ्यो सविता उप्रेती भन्ने उहाँ कहाँ लगेर हामीले देखायौँ तपाईँले अटिजमको लागि सरकारले के गर्न सक्छ तपाईँको मनमा उत्पन्न होस् न त्यो त्यस कारण त्यो चाहिँ मनमै उत्पन्न होस् भन्ने हिसाबले पनि हामी रिफ्लेक्सन गराउँछौँ त्यसबाट चाहिँ यो तालिमको सही सदुपयोग हुन्छ भन्ने हाम्रो विश्वास छ नमस्कार मेरो नाम सन्दीपा खड्का झापाबाट हामीले कुरा गऱ्यौँ अहिले सर्वबडा बढुवा प्रणालीको कुरा गरिरहेका छौँ सार्वजनिक प्रशासनको धेरैजसो हिस्सा ओगटेको निजामती सेवामा अहिले नियुक्ति चाहिँ एकदमै निष्पक्ष छ र यो कुरा हामीले पनि अनुभव गर्न सक्छौँ नियुक्ति जस्तै निष्पक्ष सर्वबडुवा प्रणाली अब हामीले कहिले अनुभव गर्न सक्छौँ र कसरी अनुभव हुन्छ र यसमा चाहिँ हाम्रो राजनीतिक पोलिटिसियन र हाम्रो चाहिँ प्रशासनको कस्तो कस्तो भूमिका भयो भने चाहिँ सरुवा र बढुवा पनि हामीले अहिले जसरी नियुक्ति निष्पक्ष रूपमा अनुभव गर्न सकेका छौँ त्यसरी नै अनुभव गर्न सक्छौँ होला मैले दुवै सरबाट चाहिँ व्यावहारिक सुझावको उपाय चाहिँ लिन चाहेँ 13 सालमा हाम्रो ऐन आयो 13 सालमा नि 21 सालको निजामती सेवा नियमावली थियो त्यो नियमावली सबभन्दा बढी संशोधन नै बढुवा र सरुवाको लागि भएको थियो बढुवा पनि ती बढुवाका एलिमेन्ट्सहरू फेरिएको फेरियै गरियो कहिले ज्येष्ठतालाई कहिले वर्गीकृत क्षेत्रलाई कहिले क्वालिफिकेसनलाई कहिले थायित्व भएन सरुवा त यति भद्रकोल भयो कि सरुवा आतङ्क नै भयो अहिले भने सरुवालाई व्यवस्थितै गर्न सकेन किन यसो गर्ने त भन्दाखेरि उहाँहरू आउन सक्छ हाम्रो मान्छे भएन हाम्रो मान्छे छानी छानी लाने पुरै सेट फेर्ने गभर्मेन्ट फेरियो कि सरुवा आतङ्क सुरु हुने पुरा सेट फेरिने त्यो कुनै उसको योग्यता कहाँ छ उसको क्षमता कहाँ छ भनेर नहेरिने यसलाई व्यवस्थित गर्न ढिलो भयो हामीले त बार बार लोकसेवा आउँदाखेरि हामीले लेख्थ्यौँ तर के भने कमसेकम एउटा यस्तो संयन्त्र बनोस् सुझावहरूमा लेखिएको अहिले भारतमा छ भारतमा के भने त्यो मुख्य सचिव चिफ सेक्रेटरीको उसमा एउटा एडमिनिस्ट्रेटिभ कमिटी छ जहाँ चाहिँ त्यहाँका चाहिँ प्रिन्सिपल सेक्रेटरीहरू स्टेटका पनि रहन्छन् सरुवा व्यवस्थित गर्न टाइमभन्दा पहिले सरुवा गर्नु पऱ्यो भने त्यो कमिटीको सिफारिस अनिवार्य चाहिन्छ अन्यथा सरुवा गर्न पाएन यहाँ त जथाभावी छ जहिले पनि सरुवा भएको छ त्यसैले गर्दाखेरि यसलाई केही व्यवस्थित गर्नुपर्छ एक थरीले भने होइन यो चाहिँ काहीँ चाहिँ नि यो सरुवाको लागि जस्तो भुटानमा छ लोकसेवाले गरिदिन्छ होइन अब त्यो चाहिँ फेरि अब फेरि एक्जिक्युटिभ समानान्तर एक्जिक्युटिभ नै हुन थाल्छ लोकसेवा त्यसो भएको त्यो पनि अलिक ठिक होइन तर त्यहाँ भुटानमा चाहिँ उसो मालदिव्समा बडुवा यो सरुवा सबै सिभिल सर्भिस कमिसनले गर्छ होइन त्यसैले गर्दाखेरि त्यो फरक फरक व्यवस्था छन् तैपनि मलाई के लाग्छ भने एउटा केही संयन्त्र हामीले बनाउनु पऱ्यो जसलाई विश्वास गर्न सकियोस् होइन एउटा मुख्य सचिवको अध्यक्षतामा अथवा कसैको अध्यक्षतामा एउटा बोर्ड बनाऊ जुन बोर्डमा चाहिँ विभिन्न मन्त्रालयका सचिवज्यूहरू सरुवा हुने मन्त्रालयका सचिव लिने र जान दिने सबै मन्त्रालयका सचिवहरू पनि राखौँ र त्यसमा के कारणले सरुवा गर्नु पऱ्यो
पोलिटिसियन्स को जस्तो गलत तर्क त ब्युरोक्रेटले लेख्न नसक्ला नि त्यहाँ चाहिँ कारणहरू उल्लेख गर्न गाह्रो होला नि त्यो राखियो भने जस्तो भारतकै व्यवस्था छ त्यो राखियो भने अरू चाहिँ भारतको कपी गर्ने त्यो चाहिँ किन नगर्नु अब अहिले चाहिँ 33 वर्ष किन गरा हो यो प्रवेशलाई भन्दा त्यो आईएएसको त्यही रहेछ त्यो चाहिँ गर्ने होइन अब यो चाहिँ राम्रो चाहिँ नगर्ने यस्तो एउटा संयन्त्र चाहिन्छ जसले गर्दा त्यसको सिफारिस बेगर टाइम नपुगी कसैको सरुवा नहोस् एउटा म नि सानो उदाहरण दिन्छु एक फेरि शिक्षा मन्त्रालयमा पहिले एमबिबिएसको परीक्षा शिक्षा मन्त्रालयले आफै लिन्थ्यो त्यसमा धेरै गुनासो आयो किनभने कसलाई पास भयो को भएन कसको मन्त्रीको चिनेको सचिवको चिनेको भनेपछि हामीले एउटा प्रणाली त्यहाँ कस्तो बनायौँ भने अहिले यो इन्जिनियरिङ कलेजको सहयोगमा एउटा सफ्टवेयर बनायौँ त्यहाँ चाहिँ जसले कम्प्युटरले नै कपी जाने सिस्टम बनायो त्यसपछि त्यो भन्सुन प्रथा अन्त्य भयो अब भन्सुन प्रथा अन्त्य गर्ने के विधि रहेछ त भन्दाखेरि कुनै प्रणाली डिजाइन गर्नुपर्ने रहेछ अहिले हामीले कानुनमा के लेख्यौँ 2 वर्ष 90-100 यो लेख्यौँ तर त्यसलाई गाइड गर्ने हाम्रो प्रणाली के त त्यो प्रणाली मात्रै राख्यौँ न जस्तो अहिले सरले पनि भन्नुभयो इन्डियामा के छ भने कुन ठाउँमा जाने भनेर पहिले नि तपाईँहरूको पोस्टिङ हुँदाखेरि नि अहिले तपाईँ हुम्लामा पढ्ने हो नेक्स्ट पोस्टिङ के हो त्योभन्दा पछाडिको प्रोभाबल पोस्टिङ के हो अनि त्योभन्दा पछाडिको प्रोभाबल पोस्टिङ के हो भनेपछि 4-5 वर्षको पहिले नै सिनियर आउँछ अनि 4-5 वर्ष क्यालकुलेसन गरेपछि फेरि कहाँ आउँछ भन्ने पनि आउँछ एउटा त्यो अनि अर्को चाहिँ के हो भने त्यो विशिष्टीकृत प्रणाली लागू गर्ने विशिष्टीकृत प्रणाली लागू गर्ने भने सो आज चाहिँ सामान्यमा काम गरिरहेको छ भने भोलि अर्थ मन्त्रालयमा सरह हुँदैन सामान्यको विज्ञ हो नि त आज कुनै चाहिँ अर्को कुनै लेखामा सरह गरिरहेको छ भने त्यो मान्छे लेखाको मात्रै सरह हुने हो तर लेखाको कुन चाहिँ कार्यालय भनेर फेरि त्यहाँभित्र अर्को प्रणाली बनाइदिनु भयो मलाई लाग्छ यो कुनै पनि मान्छेले बनाएर हुँदैन यदि कम्प्युटर प्रणालीमा हामीले बनाइदिनु भयो भने यो केही पनि समस्यै हुँदैन कम्प्युटरमा के गर्नु त्यो सिस्टम डिजाइन गर्नु पऱ्यो त्यो धेरै कुरा खर्चिलो पनि होइन तर त्यसमा त फेरि गर्छु भन्ने प्रतिबद्धता चाहियो नि फेरि गर्ने त फेरि मान्छेले हो जस्तो अहिले हामी स्क्रिन इन बुनुहरू एकदम राम्रो छ भन्छौँ होइन किनभने उनीहरू जे भन्छन् त्यही गर्छन् उनीहरूले डिसिसन लाइसेन्स गर्छौँ हामी भन्छन् अनि डिसिसन लाइसेन्स गर्छौँ दिन्छन् हामीले के भन्यो भने डिसिसन लाइसेन्स गरेनन् सरकारले अब हामी व्यवस्था फेऱ्यौँ भनेर हामीले संहिता ल्यायौँ नि संहिता ल्याए पनि फेरि दिएन भनेदेखि त फेरि काम लागेन नि त त्यही कारण प्रणालीले चाहिँ के हुनुपऱ्यो भने त्यसलाई क्याप्चर गर्ने किसिमको प्रणाली हो भने व्यक्ति अमुक हुनुपर्छ विवेक व्यक्तिको स्वविवेकलाई न्युट्रलाइज गर्ने किसिमको प्रणाली स्थापित गर्यो भने त्यो चाहिँ प्रेडिक्टेबल सर्वा हुनसक्छ हस् अब अर्को हप्ता हामी अर्को विषयमा यसै गरी उपस्थित हुनेछौँ यहाँहरूलाई धन्यवाद